अनि चिसै कपालमा कोर्यो भने एकदम कपाल चाहिँ स्ट्रेट हुन्छ भन्ने कुरा भ्रममा परेर चाहिँ हामीले कोर्न थाल्छौँ। अब त्यो हेयर टाइपमा चाहिँ के पर्छ भन्दाखेरि हेयर टाइप 1, हेयर टाइप 2, हेयर टाइप 3, हेयर टाइप 4 पर्छ। सो कर्ली हेयर इज डेजिग्नेटेड टु बी ड्राई बिकज उसको माथि रुटदेखि लिएर टिपसम्म चाहिँ सेबसियस ग्ल्यान्डबाट प्रड्युस भएको जुन सिबमहरू हुन्छ, डिफ्रेन्ट उसहरू हुन्छ होइन, त्यो चाहिँ पुगेन। हामीले नुहाउने बित्तिकै हामीले ओइलिङ गऱ्यौँ भने होइन, सिलिङ ओइलहरू युज गऱ्यौँ भने इट हेल्प्स, कोकोनट ओइल नै युज गऱ्यौँ भने इट हेल्प्स टु के अरे रिटेन द मोइस्चर। एटलिस्ट आई एम कम्फर्टेबल विथ माई हेयर। सबैजनाले चाहिँ ओके त अफ्रिकाबाट आछस्। स्काल्पमा चाहिँ हामीले धेरै बेरसम्म ओइलिङ गरेर राख्नु हुँदैन। पोस्ट स्याम्पू कन्डिसनर युज गर्ने। हामीहरूले चाहिँ इन्टरनेटमा हेर्ने कि अब अहिले इन्टरनेटको यस्तो धेरै सुविधा छ हामीहरूलाई गाउँमा होइन, जोसँग पनि फोन छ इन्टरनेटमा हेर्ने यो उस भनेको चाहिँ के हो होइन, गो टु समन हु क्यान सल्भ यर प्रब्लम। इन्टरनेट हेरेर हुँदैन, तर यु क्यान गेट आइडिया। किन म मेरो कपालमा चाहिँ म मेरो स्किनमा चाहिँ ब्याक्टेरिया अनि त्यसपछि फङ्गसहरू राख्न चाहन्छु। ओटिसी स्याम्पूहरू पाउँछ है, केटोकोनाजोल भएको, त्यसपछि लाएर किम्बाजोल भएको यस्तो एन्टी फङ्गल होइन एजेन्टहरू, त्यसपछि लाएर अरू पनि ड्यान्ड्रफलाई ट्रिट गर्ने स्याम्पूहरू पाउँछ होइन, हो त्यो स्याम्पूहरू युज गर्ने। नमस्ते एभ्रिवान, वेलकम टु द गुड हेल्थ। म हुँ निस्मा ढुङ्गाना चौधरी र यो पर्टिकुलर पडकास्टमा चाहिँ हामी यहाँहरूलाई हेल्थ सम्बन्धी थुप्रै इस्युजहरूको बारेमा जानकारी दिन्छौँ र हामीले शरीरको विभिन्न भाग, त्यसमा हुने समस्याहरू र समाधानहरूको बारेमा पनि कुराकानी गर्छौँ र हामीसँग हरेक दिन यो पडकास्टमा कुराकानी गर्नको लागि चाहिँ डक्टर्सहरू आउनुहुन्छ, मेडिकल फ्रेटर्निटीबाट विज्ञहरू आउनुहुन्छ, जसले हामीलाई चाहिँ शरीरको बारेमा, शरीरको अङ्गहरूको बारेमा, त्यसमा हुने समस्याहरूको बारेमा जानकारी दिनुहुन्छ। र आज हामीले जुन शरीरको अङ्ग जुन हामीले छानेका छौँ त्यसलाई चाहिँ नेचुरल क्राउन पनि भनिन्छ, अर्थात् हेयर। सो हामी मान्छेहरू चाहिँ एउटा नेचुरल क्राउन लिएर जन्मेको हुन्छौँ भने जसलाई चाहिँ हामी कपाल भन्छौँ होइन। एन्ड अफकोर्स क्राउन भनेपछि त्यसको केयर पनि गर्नुपर्ने हुन्छ। सो हेयर केयर इज वान अफ द मेजर प्रब्लम्स और से सेक्टर और पार्ट अफ आवर लाइफ। र आज चाहिँ हामी हेयर केयरको बारेमा कुराकानी गर्नेछौँ र त्यो हेयर केयरको बारेमा जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ डक्टर ज्यास्मिन चौधरी। सी इज अ मेडिकल अफिसर इन नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टर र उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार। So for those of who don't know, she's my sister. उहाँ चाहिँ मेरो दिजु हो होइन। अनि she also has a page curly hair नेपाल भन्ने र उहाँले चाहिँ over I think 2 years होइन, 2 yearsमा चाहिँ उहाँले हेयर केयरको बारेमा धेरै रिसर्च गर्नु भएको छ, विच इज वाइ आई इन्भाइटेड हर। मैले नि एकदम फोर्सफुल्ली आइसो यु क्यान डु दिस होइन, देयर आर सो मेनी थिङ्स द्याट यु नो विच आई थिङ्क क्यान बी भेरी हेल्पफुल टु पिपल। हाम्रो जति पनि दर्शक श्रोताहरूलाई चाहिँ हेल्प हुन्छ भनेर चाहिँ मैले उहाँलाई इन्भाइट गरेको। सो सी इज माई एल्डर सिस्टर बाई द वे। हेर्दा यङ देखिनुहुन्छ मभन्दा। धन्यवाद। ओके, हाउ आर यू? आइ एम फाइन। घरमा सबैलाई आरामै छ? हजुर, तिमीलाई त आरामै छ होला, अरू त सबैजना सधैँ राम्रो हुन्छ। So म चाहिँ अहिले मात्रै आरामै छु। हजुर। Oh wow, thank you so much. That means a lot. I think it's going to be a little embarrassing for me this episode. All right, so brace yourself. Brace myself. I'll brace myself. Yes. Okay, so hair care ko kura garदाखेरि I want you to say a little bit about your journey of hair and why you got into making a hair care page in Instagram and why you started blogging about it, making videos and everything. सो फर्स्टमा चाहिँ के हो भन्दाखेरि मेरो कपाल बच्चैदेखि नै कर्ली छ होइन, त्यो त अहिले पनि देखि नै रहेछ होइन। यस, बट आई डिडन्ट नो द्याट इट वाज कर्ली होइन। मलाई चाहिँ थाहा थियो के भन्दाखेरि मेरो कपाल चाहिँ एकदम फ्रिजी छ, म्यानेज गर्न गाह्रो छ, एन्ड आई क्यानट कम माई हेयर एन्ड आई क्यान नट लिभ माई हेयर एज इज इट आफ्टर आई वास होइन, त्यो सबै कुरा थियो। सो आई स्टार्टेड स्ट्रेटनिङ माई हेयर, त्यो भनेको चाहिँ केमिकल रिल्याक्सर्सहरू युज गरेर चाहिँ आई स्टार्टेड स्ट्रेटनिङ माई हेयर आफ्टर आई कम्प्लिटेड माई एसएलसी। सो इट ह्यापन फर अराउन्ड 7-8 इयर्स नै होला, 7 इयर्ससम्म नै मैले चाहिँ स्ट्रेट नै गरिराखेँ होइन, एभ्री 6 मन्थमा। आई नेभर रियलाइज द्याट मैले चाहिँ मेरो हेयर, मेरो स्क्याल्प, मेरो बडीलाई चाहिँ एउटा डिफ्रेन्ट काइन्ड अफ इफेक्ट होइन, ब्याड इफेक्टमा चाहिँ हालिरहेको छु भन्ने कुरा रियलाइज गरिनँ होइन। सो इमिडिएटली आफ्टर आई कम्प्लिटेड माई एमबिबिएस, त्यसपछि त अलिकति स्ट्रेस कम हुन्छ जस्तो लाग्यो मलाई, किनभने पढाइहरू कम हुन्थ्यो होइन। इन्टर्नसिपमा चाहिँ अलिकति रिल्याक्स्ड फेज होइन, जेनरली चाहिँ हनीमुन पिरियड पनि भन्छ मेडिकल अफिसरको लागि। इन्टर्नसिप
पढ्नु पर्दैन त्यस कारणले होइन, पढ्नु त पर्छ तर त्यो होइन त्यो थियो। अनि त्यतिखेर चाहिँ मैले अनि रिसर्च गर्न थालेँ लाइक किन चाहिँ मैले स्ट्रेट गर्नु पऱ्यो कपाल होइन, किन चाहिँ आई हेभ टु सो एभ्री वान द्याट आई हेभ टु बी स्ट्रेट टु बी के अरे मेरो कपाल चाहिँ स्ट्रेट नै हुनुपर्छ सबैजनालाई प्रेजेन्टेबल हुनलाई होइन, टु बी अ डक्टर होइन। त्यो कुराले चाहिँ मैले रिसर्च गर्न थालेँ। अनि त्यसपछि आई फाउन्ड आउट दिस ब्युटिफुल कम्युनिटी कल्ड कर्ली हेयर कर्ली गर्ल मेथडको कम्युनिटी होइन, जसमा चाहिँ कसरी कर्ल्सलाई चाहिँ टेम गर्ने होइन, कसरी एज इट इज छोड्ने, कसरी नेचुरल्ली नै आफूलाई आफ्नो हेयरलाई चाहिँ प्रोटेक्ट गर्ने होइन, अनि इम्प्रेस गर्न सिक्ने भन्ने कुरा चाहिँ त्यहाँबाट सिकेँ मैले होइन। आफ्टर द्याट आई स्टार्टेड अब हेर्ने बित्तिकै त अभियसली मैले फलो गरिनँ, किन भन्दाखेरि के हो होइन, त्यो सबै कुरा बुझ्नुपर्ने हुन्छ। सो मैले सुरु गरेँ हेर्नलाई के रहेछ होइन। सो त्यसमा चाहिँ के थियो भन्दाखेरि आई गट टु नो अबाउट डिफ्रेन्ट काइन्ड अफ प्रोडक्ट्स द्याट वी हेभ टु अभोइड है, अनि त्यसपछि डिफ्रेन्ट काइन्ड अफ टुल्स द्याट वी हेभ टु अभोइड, डिफ्रेन्ट काइन्ड अफ स्टाइलिङ टेक्निक्स एन्ड डिफ्रेन्ट काइन्ड अफ प्रोडक्ट्स द्याट आई हेभ टु अप्लाई इन माई हेयर टु लेट इट रिमेन कर्ली फर रेस्ट अफ द वास डेज, नन वास डेज होइन। त्यही हो, यस्तो नै मेरो जर्नी स्टार्ट भयो। एन्ड यु क्यान सी एटलिस्ट आई एम कम्फर्टेबल विथ माई हेयर। मैले चाहिँ अहिले अब आई डोन्ट फिल इट नेसेसरी टु स्ट्रेटन जता जाँदा पनि होइन, लेट इट बी इन फ्रन्ट अफ माई पेसेन्ट ओर वाइल गोइङ फर एनी काइन्ड अफ इभेन्ट ओर एनिथिङ। आई डोन्ट फाइन्ड इट नेसेसरी द्याट आई हेभ टु स्ट्रेटन माई हेयर टु लुक पोइज्ड प्रेजेन्टेबल। राइट। सो त्यसको जर्नी चाहिँ मैले किन सोधेको भन्दाखेरि धेरैजना अझ आई थिङ्क यो बिट्विन 2000 to 2014-15सम्म चाहिँ त्यो 2000 भन्दा 2005 स्टार्ट भएको जस्तो लाग्छ मलाई त्यो हेयर पर्मानेन्टली स्ट्रेट गर्ने ट्रेन्ड होइन। सो अ लट अफ पिपल हेभ डन द्याट, अ लट अफ मेन एन्ड अ लट अफ वुमेन होइन। त्यस्तो गर्दाखेरि चाहिँ आफ्नो जुन नेचुरल्ली आफ्नो जुन एउटा हेयरको टेक्स्चर छ, जुन एउटा सेप छ, त्यो सेपलाई चाहिँ हामीले नेचुरल हेयर चाहिँ एकदमै गयो जस्तो लाग्यो क्या, आउट अफ फ्यासन भयो नि त होइन। नेचुरल हेयर त अब मान्छेहरूले चाहिँ के सोच्न थाल्यो भन्दाखेरि कपाल भनेको चाहिँ स्ट्रेट नै हो है, अनि त्यसपछि कर्ली भयो और मेरो जस्तो भयो होइन, और कर्ली भयो, फ्रिजी देखियो भने चाहिँ दे डोन्ट बिलोङ टु दिस प्लेस होइन। सबैजनाले चाहिँ ओके त अफ्रिकाबाट आछस्, द्याट स्टिल ह्यापन्स टु मी एन्ड आई डोन्ट माइन्ड। आई फाइन्ड इट सो लाइक हुन्छ नि एकदम नै ह्याप्पी हुन्छ क्या मलाई चाहिँ, वाउ त्यस्तो देखिरहेको छ र मेरो कपाल, आई फिल सो प्राउड के एट टाइम्स। आई थिङ्क दिज एन्ड आई बोथ अफ अस हेभ बिन कल्ड अफ्रिकन इन आवर स्कुल टाइम है, अ लट अफ टाइम बिकज अफ आवर हेयर एन्ड स्किन कलर पनि है, त्यो कति हुन्छ स्कुलमा। सो अर्को चाहिँ एउटा यो किन सोधेको मैले भन्दाखेरि अस्ति भर्खर दिजुसँग म एउटा जुस एउटा कम्पनीमा यस्तै हामीले हेयर केयरकै बारेमा कुरा गर्न गएको थियौँ। त्यसमा चाहिँ सेयरिङ मात्र भएको थियो। अनि त्यसमा चाहिँ दिजुले के भन्छ भन्दाखेरि इफ यु हेभ फ्रिज chances are you have curls हैन त। yes, if you have frizz chances are you have curls। किन भन्दाखेरि ओके यतिकै नर्मल्ली पनि होइन, तपाईँले चाहिँ के गर्नुहुन्छ नुहाइसकेपछि चाहिँ यु टेन्ड टु स्ट्रेट इट, एकदम नै कपाल धेरै कोरेर होइन, अनि चिसै कपालमा कोर्यो भने एकदम कपाल चाहिँ स्ट्रेट हुन्छ भन्ने कुरा भ्रममा परेर चाहिँ हामीले कोर्न थाल्छौँ। अनि त्यसपछि कोरिसकेपछि ड्राई भइसकेपछि स्टार्ट्स बिकमिङ पफी अनि त्यसपछि फ्रिजी होइन, कटन क्यान्डी। कटन क्यान्डी जस्तो। धेरैजनालाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो कपालमा वेट आएन होइन, मेरो कपाल एकदम लाइट छ त्यस कारणले त्यस्तो भयो, तर त्यो होइन। हामीले चाहिँ टेक्निक नै रङ फलो गरिरहेछौँ के है। हामीले स्ट्रेट हेयरलाई पनि राम्रो टेक्निकमा लिड गरेनौँ भने चाहिँ, राम्रो केयर गरेनौँ भने चाहिँ इट टर्न्स आउट टु बी फ्रिजी है। त्यस्तो नै कर्लीहरूको पनि एउटा पर्टिकुलर रुटिन हुन्छ जुन चाहिँ हामीले फलो गऱ्यौँ भने मात्रै इट विल बी कर्ली, नत्र भए इट विल रिमेन फ्रिजी। सो आई वान्टेड टु नो, सो वाट आर द थिङ्स द्याट वी हेभ टु टेक केयर अफ। अब कर्ली हेयरमै हामीले गइहाल्यौँ होइन, आई डोन्ट नो इफ आई वान्ट टु गेट इन टु कर्ली हेयर फर्स्ट ओर डु आई वान्ट टु गेट इन टु बेसिक्स। सो कर्ली हेयरलाई एकछिन पजमा राखौँ है। अब हेयर केयरकै कुरा आउँदाखेरि सबैभन्दा पहिला चाहिँ धेरैजनालाई आफ्नो हेयरको टाइपै थाहा हुँदैन। जस्तै मैले भर्खर भने होइन, फ्रिजी could mean that you have curls होइन, त्यसलाई हामीले एक्टिभेट गर्नु पऱ्यो, कर्ल्सलाई त एक्टिभेट गर्नुपर्छ होइन। अनलेस यु आर मी, यु डोन्ट ह्याभ टु एक्टिभेट, यु जस्ट ह्याभ टु स्याम्पू यर हेयर एन्ड हेयर लुक्स लाइक दिस होइन। सो हेयर टाइप थाहा हुँदैन नि त। सो वाट आर द हेयर टाइप्स द्याट यु क्यान टक अबाउट अहिले? ओके, हेयर टाइप भन्नाले के बुझ्ने होइन, हेयर टाइप भन्नाले एउटा त हामीले एकदम माइक्रोस्कोपिकली बाहिर हेर्दाखेरि ग्रसली हेर्दाखेरि कस्तो छ होइन, इज इट स्ट्रेट और इज इट वेभी और इज इट कर्ली होइन, एउटा चाहिँ त्यो हुन्छ। अब त्यो हेयर टाइपमा चाहिँ के पर्छ भन्दाखेरि हेयर टाइप 1, हेयर टाइप 2, हेयर टाइप 3, हेयर टाइप 4 पर्छ। हेयर टाइप 1 भनेको चाहिँ एकदम सिल्की स्ट्रेट हेयर
होइन, पर्मानेन्टली स्ट्रेट गरेको जस्तै हेयर जुन चाहिँ मङ्गोलियनहरूको हुन्छ जेनरली होइन। अनि त्यसपछि हेयर टाइप 2 भनेको चाहिँ वेभी हेयरहरू हुन्छ होइन, जुन चाहिँ जेनरली हामीहरूको नेपालमा इन्डियामा पाउने फिमेल भेरिएन्ट अर मेल जसको पनि हुनसक्छ होइन। त्यसपछि लाएर 3 भनेको चाहिँ यो अब अलिकति कर्ली, नट टु मच किङ्की होइन, जस्ट कर्ली कोही भनौँ न रिङलेट्सहरू भएको हेयरलाई चाहिँ यो चाहिँ फिजिकल अपियरेन्समा डिपेन्ड गरेको है, त्यसलाई चाहिँ अब 3 मा जान्छ। अनि 4 भनेको चाहिँ जुन हामीहरूको अफ्रिकन भेरिएन्ट्सहरूको हेयरहरू हुन्छ, अफ्रिकन वुमनहरूको मेलहरूको हेयर जुन हुन्छ एकदम नै कोइली होइन, किङ्की पुरै नै स्प्रिङ जस्तो, त्यो चाहिँ 4 मा जान्छ है। यो चाहिँ बेसिकली बाहिर हेर्दाखेरिको ग्रसली हेर्दाखेरिको हेयर टाइप भयो होइन। अब माइक्रोस्कोपिकली हेर्दाखेरि पनि हाम्रो हेयर टाइप चाहिँ डिफ्रेन्स गर्न मिल्छ होइन। अब त्यो चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूको हेयर पोरोसिटी भन्ने हुन्छ है, जुन चाहिँ हाई पोरोसिटी अर लो पोरोसिटी अर नर्मल पोरोसिटी भन्ने हुन्छ होइन। त्यो चाहिँ अब हामीले यतिकै नर्मली बाहिरबाट हेरेर थाहा पाउन सक्दैनौँ होइन। तर जेनरली चाहिँ हामीहरूको हेयर केयर डिपेन्ड गर्ने भनेको चाहिँ हेयर पोरोसिटीमा हो है। हेयर पोरोसिटी हामीले थाहा पायौँ भने चाहिँ हामीलाई हेयर केयर गर्न सजिलो हुन्छ। अब त्यो त इजी छैन हेयरको पोरोसिटी थाहा पाउनलाई, बिकज हेयरको पोरोसिटी त हामीले माइक्रोस्कोपमा हेरेर मात्रै थाहा हुन्छ होइन। त्यस कारणले हामीले चाहिँ अहिले यो चाहिँ मैले रिसेन्टली थाहा पाएको कुरा हो होइन, हामीले चाहिँ प्रोडक्टहरू युज गर्दै जाने होइन। इफ द्याट प्रोडक्ट वर्क्स फर यु द्याट इज फर यु। अब हामीले यही मेरो पोरोसिटी चाहिँ एकदम लो छ, त्यस कारणले मैले यस्तो खालको प्रोडक्ट युज गर्नुपर्छ भनेर महँगो प्रोडक्ट किनेर त भएन होइन। हामीले चाहिँ वर्कआउट गर्दै जाने, पैसा पनि हुनु पऱ्यो है, बिकज हेयर केयरको प्रोडक्ट्सहरू हामीले बाहिर हेर्दा मात्रै एकदम सस्तो जस्तो लाग्ने होइन। तर इफ यु गो डिप इनसाइड स्किन केयर जस्तै नै भयो क्या त्यो पनि। हामीहरूको स्किन केयर हामीले भर्खर अहिले यो इभल्भ भएको छ जुन होइन। 5 वर्ष अगाडि हामीलाई थाहा थिएन, मुखमा एउटा कोल्ड क्रिम लगायो बस्यो भनेर हुन्थ्यो। अहिले लाइक वी नो अबाउट डिफ्रेन्ट काइन्ड अफ एक्टिभ्स होइन, त्यसपछि लिएर भाइटामिन सीहरूदेखि लिएर डिफ्रेन्ट उसहरूको बारेमा जुन थाहा भइरहेको छ, त्यस्तै नै हेयर केयरको पनि यसरी नै इभल्भ भइरहेको छ क्या। सो पोरोसिटी एउटा टाइप, एउटा किसिमले चाहिँ यु क्यान डिफाइन द टाइप्स, अर्को भयो त्यो। अनि अब अरू टाइप अरू भेरिएन्ट भनेको चाहिँ हामीले अब हाम्रो स्क्याल्पमा कति कपाल छ होइन, डेन्सिटी कस्तो छ हामीहरूको हेयरको, त्यसपछि लिएर हामीहरूको हेयरको जुन फाइबर्स जुन छ त्यो चाहिँ फाइन छ कि कोर्स छ कि होइन, त्यो सबैले पनि हामीहरूको हेयर टाइप्स चाहिँ डिफर गर्छ होइन। अनि अर्को भनेको त अब हामीहरूको हेयर ड्राई छ कि छैन होइन। जेनरली ड्राई हेयर कसको हुन्छ भन्दाखेरि हाई पोरोसिटी हेयर, हाई पोरोसिटी पेसेन्ट के अरे मान्छेहरूको चाहिँ हेयर चाहिँ ड्राई हुन्छ होइन। द्याट मिन्स द पेसेन्ट हेज भेरी ड्राई हेयर, जसले गर्दाखेरि त्यो पेसेन्टको स्ट्रेट नै कपाल भए पनि ट्याङ्गल्ड हुने होइन, गाँठो पर्ने, कोर्न गाह्रो हुने हुनसक्छ। सो अहिले हजुर भन्दाखेरि चाहिँ जस्तै मलाई बच्चा बेलादेखि अफकोर्स आई ह्याड नो आइडिया द्याट हेयर टाइप्स चाहिँ अब एउटा चाहिँ के भन्छ बाहिर यसको स्ट्रान्ड कस्तो छ त्यसमा डिपेन्ड गर्छ, त्यसको सेप कस्तो छ त्यसमा डिपेन्ड गर्छ भनेर क्याटेगोराइज गर्दा चाहिँ त्यस्तो गर्न सकिन्छ। जस्तै कर्ली, स्ट्रेट, वेभी, त्यसको पनि अब भेरिएन्ट अझै छ नि त। एन्ड आई अल्सो नो वान थिङ फर अ फ्याक्ट फ्रम योर हेयर पेज द्याट कर्ली हेयरको पनि अझ टाइप हुँदै जान्छ होइन। सो इट्स जस्ट अबाउट क्याटेगोराइजिङ, कुन वेमा चाहिँ तपाईँले क्याटेगोराइज गर्नु छ, अनि त्यो क्याटेगोराइज गरेर चाहिँ अनि यहाँले त्यसपछि केयर गर्नुभयो भने चाहिँ बेटर हुन्छ होइन। तर इट इज नट रियली इम्पोर्टेन्ट टु गो इन टु द्याट फ्याक्ट है। आफूले चाहिँ हेयर हेल्थ, स्क्याल्प हेल्थमा इन्भेस्ट गर्यो भने त्यो आफै नै राम्रो भएर आउँछ। त्यति साह्रो इम्पोर्टेन्ट छैन। वी आर नट कस्मेटोलोजिस्ट or ट्राइकोलोजिस्ट that we are going to the hair strand and looking to the porosity of the hair, whether is it low porosity or high porosity होइन। हामीले त जेनरल कपालै देखाउनु भनेर त हामी जेनरली जाँदैनौँ नि त ट्राइकोलोजिस्टकोमा। अनि मलाई अहिलेसम्म थाहा पनि छैन नेपालमा ट्राइकोलोजिस्टहरू हुनुहुन्छ कि हुनुहुँदैन भनेर। मैले यो चाहिँ किन मेन्सन गरेको भन्दाखेरि बट या डर्माटोलोजिस्टकोमा गएर चाहिँ वी क्यान गेट चेक्ड, डर्माटोलोजिस्ट कहाँ गएर। सो मैले यो कुरा किन मेन्सन गरेको भन्दाखेरि ग्रोइङ अप आई ओन्ली न्यू द्याट देयर इज ड्राई हेयर एन्ड ओइली हेयर। वाट इज ओइली हेयर? आई हेभ नो आइडिया, द्याट्स व्हाट आई वाज अबाउट टु आस्क। ओके, because I don't think they're trying to say dry hair and oily hair, they're trying to say dry scalp or oily scalp. ओके, यो के हो भन्दाखेरि ड्राई ओइली स्क्याल्प भन्दा पनि हेयर नै हो होइन। तर वाइ हामीहरूको जब हामीहरूको यो जुन कोर्स हेयर जुन हुन्छ होइन, हामीहरूको चाहिँ एकदम कर्ली किङ्की हेयर, वेभी हेयरहरू हुन्छ, अनि त्यसपछि लाएर स्ट्रेट हेयरहरू हुन्छ होइन। यो चाहिँ कसरी हामीहरूले कसरी चाहिँ यो हेयर कर्ली और स्ट्रेट भयो
होइन स्ट्रेट हुँदाखेरि चाहिँ हामीहरूको जुन फलिकल्स हुन्छ स्क्याल्पमा होइन हामीहरूको नर्मल स्किनमा पनि हेयर फलिकलहरू हुन्छ होइन तर हाम्रो स्किनको हेयर चाहिँ त्यस्तो साह्रो ग्रो गर्दैन त्यो फिजियोलोजिकल मेकानिजम नै त्यस्तै छ होइन त्यस्तो नै हाम्रो स्क्याल्पमा भएको हेयरमा पनि हेयर फलिकलहरू हुन्छ होइन हाम्रो हेयर फलिकल स्ट्रेट छ भने चाहिँ हेयर बिकम्स कम्स स्ट्रेट होइन अनि त्यसपछि इफ द हेयर फलिकल इज अलिकति बाङ्गो होइन बाङ्गो टिङ्गो छ भने जस्तो सेप छ हाम्रो हेयर फलिकलको होइन त्यही सेप अनुसार नै हामीहरूको हेयर निक्लिन्छ क्या है जड से कर्ली हो हाम्रो कपाल जड से कर्ली अनि त्यसपछि हाम्रो हेयर फलिकलसँग चाहिँ सिबेसियस ग्ल्यान्ड भन्ने जोडिएको हुन्छ होइन जसबाट चाहिँ ओइल होइन सिबम निक्लिन्छ द्याट बेसिकली यु क्यान अल्सो कल लेमन ल्याङ्ग्वेजमा ओइल हो होइन त्यो निक्लिन्छ अनि त्यसले गर्दाखेरि चाहिँ हामीहरूको हेयरलाई जुन एउटा लेयरहरू प्रोभाइड गर्छ है बट हामीहरूको स्ट्रेट छ भने त राम्ररी निक्ल्यो बाङ्गो भाँडाबाट त सामान निक्लिन गाह्रो हुन्छ नि त त्यस्तो नै द्याट ह्यापन्स टु कर्ली हेयर पनि होइन सो कर्ली हेयर इज डेजिग्नेटेड टु बी ड्राई बिकज उसको माथि रुटदेखि लिएर टिपसम्म चाहिँ सिबेसियस ग्ल्यान्डबाट प्रड्युस भएको जुन सिबमहरू हुन्छ डिफ्रेन्ट उसहरू हुन्छ होइन त्यो चाहिँ पुगेन है एक्चुली ड्राई हेयर र कर्ली हेयर ड्राई हेयर अनि त्यसपछि ओइली हेयर भन्नुको डिफ्रेन्स चाहिँ त्यो भयो होइन सो हामीहरूको जुन यो प्रड्युस हुन्छ हामीहरूको स्किनमा पनि त नि हामीले अब ओइल लगायौँ भने होइन अरू हामीहरूको नेचुरल नै सिबम प्रड्युस भयो भने पनि क्लग भएर अनि त्यसपछि डिफ्रेन्ट स्किन इस्युजहरू हुनसक्छ होइन त्यस्तै नै हाम्रो स्क्याल्प चाहिँ ओइली भयो भने डिफ्रेन्ट इस्युजहरू हुनसक्छ क्या सो ड्राई अनि ओइली हेयरको डिफ्रेन्स चाहिँ खासमा यसरी हुने हो सो देयर इज नथिङ लाइक मेरो कपालमा चाहिँ धेरै तेल निस्किन्छ अनि उसको कपालमा चाहिँ थोरै तेल निस्किन्छ हाम्रो कपालमा या इट्स अबाउट हाउ मच इट इज पास टु द टिप या Damn. So fascinating. अब तिम्रो कपालमा तेल निकाल्नलाई त त्यस्तो केही सामान छ जस्तो त लागेन मलाई है Why would you say that? छैन नि त नि छैन डेफिनेटली छैन अल्सो आई थिङ्क अ लट अफ पिपल वान्ट टु टक अबाउट हेयर फल होइन अब तर हेयर फलमा जानुभन्दा अगाडि चाहिँ आई थिङ्क आई वान्ट टु टेक फ्यु बेसिक हेयर केयर टिप्स फ्रम यु जस्तै अब मैले बच्चा बेलादेखि सुनेको म्याक्सिमम् भनेको चाहिँ राति सुत्नुभन्दा अगाडि तोरीको तेल लाउनु होइन अनि त्यसपछि जरामा लाउनु जराले चाहिँ पुग्छ अनि अति भयो भने पनि त्यो त्यसमा चाहिँ अब अदुवा मिसाउँथ्यौँ हामीले होइन अनि चाहिँ बिहान उठेर स्याम्पू गर्ने होइन इनफ्याक्ट कन्डिसनर गर्ने पनि आई डिडन्ट डु कन्डिसनिङ अन्टिल 2-3 years ago होइन सो त्यस्तो मोस्ट भनेको बेसिक भनेको त यही नै हो नि त होइन सो इज दिस द नर्मल अर करेक्ट रुटिन फर अल काइन्ड्स अफ हेयर टाइप तेल लाउने अनि बिहान उठेर नुहाउने होइन वास गर्ने इज द्याट इट अर इज देयर एनिथिङ मोर अर वाट इज योर रिजिम हेयर केयर बेसिक हेयर केयर टिप्स सबैलाई दिनु पर्दाखेरि चाहिँ वाट वुड यु सजेस्ट ओके सो फर्स्टमा त ओइलिङ अफ द हेयर होइन हेयर ओइलिङ किन गर्छौँ हामीले भन्ने कुरा नै म्याक्सिमम् मान्छेहरूलाई चाहिँ लाइक मिथ जस्तो भएको छ होइन हामीले चाहिँ हेयर ओइलिङ किन गर्छौँ हेयरको लेन्थ बढाउनलाई हेयर सिल्की बनाउनलाई हेयरलाई मोइस्चराइज गर्नलाई गर्छौँ भन्ने चाहिँ भ्रममा छौँ हामीहरू होइन बट द्याट इज नट द ट्रुथ है हामीले हेयर ओइलिङ है दुईवटा कुरामा गर्नुपर्ने चाहिँ एउटा स्क्याल्पमा अनि अर्को भनेको चाहिँ हेयरमा होइन हामीको हेयर चाहिँ एकदम नै बाहिरको एक्सटर्नल फ्याक्टर्सहरूबाट चाहिँ इफेक्टेड हुन्छ होइन त्यो बाहिरको एक्सटर्नल फ्याक्टर्स के छ भन्दाखेरि अब हामीको एउटा त युभी रेज नै भइहाल्यो होइन त्यो नर्मल स्किनमा जसरी इफेक्ट गर्छ त्यसरी हेयरमा पनि यसको इफेक्ट हुन्छ त्यो एउटा भयो अनि अर्को भनेको चाहिँ इभन वाटर है वाटरले पनि हेयर ड्यामेज गराउन सक्छ होइन यसलाई चाहिँ हाइग्रल फ्याटिक भनेर भन्छ होइन एउटा त्यो भयो अनि अर्को भनेको चाहिँ हामीले युज गर्ने प्रडक्टहरू होइन इभन स्याम्पू त्यसले पनि इफेक्ट गर्न सक्छ सो बेसिकली यो ओइलिङको जुन कन्सेप्ट छ त्यो कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हामीले ओइल लगाउने अनि त्यसपछि हाम्रो हेयरलाई चाहिँ बाहिरको एक्सटर्नल फ्याक्टरसँग प्रोटेक्ट गर्ने इट्स नट मोइस्चराइजिङ इन एनी वे है इट इज नट के अरे गिभिङ यु मोइस्चर हुन्छ नि हामीले स्किनमा पनि हामीले ओइल लगायो भने इट इज नट गिभिङ यु एनी मोइस्चर होइन इट इज जस्ट हेल्पिङ अस टु बाहिरको एक्सटर्नल फ्याक्टरबाट हाम्रो स्किन अर हेयरलाई चाहिँ मोइस्चरबाट उस ब्याड इफेक्टबाट एक्सपोजरबाट हटाउने इज इट्स अ सिल्ड सरी यस इट्स काइन्ड अफ सिल होइन अर हामीहरूको स्किनको मोइस्चरलाई रिटेन गर्ने होइन है इमोलियन्स त्यस्तो काइन्ड अफ एक्ट गर्छ है अनि हाम्रो हेयरमा चाहिँ रिसर्च भएसम्मको होइन कोकोनट ओइल मात्रै हो एब्जर्प्सन हुने absorptive capacity Are you talking about scalp or are you talking about I'm talking about the hair
आइम टकिङ अबाउट द हेयर साफ्ट होइन हेयर साफ्टमा चाहिँ हेयरको मेडुला हुन्छ त्यसपछि के अरे कोर्टेक्स हुन्छ त्यसपछि क्युटिकल्स भन्ने पार्टहरू हुन्छ हेयरको पनि होइन एउटा हेयरलाई चाहिँ तपाईँले एउटा सिधा कपाल छ त्यसलाई बिचबाट काट्नुभयो भने चाहिँ त्यसको मेडुला कोर्टेक्स अनि क्युटिकल भन्ने पार्टहरू हुन्छ होइन अनि त्यो क्युटिकल्समा चाहिँ जब क्युटिकल्स भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीहरूको हेयरको कोर्टेक्सलाई यसरी माछाको कात्ला हुन्छ नि फ्ल्यापहरू त्यसरी चाहिँ प्रोटेक्ट गरेर राखेको हुन्छ नि अघि मैले पोरोसिटी भनेको थिएँ नि त्यो जति ठुलो भयो त्यो पोरोसिटी त्यस्तो धेरै भयो क्या त्यसको मतलब पोरोसिटी होइन त्यो भनेको अझ ड्यामेज भयो हेयर हो त्यस्तो ठाउँमा चाहिँ हाम्रो कोकोनट ओइल चाहिँ एब्जर्ब हुन्छ क्या अरू जेनरली हुँदैन होइन मैले अब जतिसम्म पढेको छु रिसर्चहरू हेरेको छु होइन त्यसमा चाहिँ त्यही नै देखाएको छु अहिलेसम्म अरू भनेको चाहिँ सिल गर्ने ओइल भयो क्या जसरी अघि तैँले भनिस् सिल गऱ्यो भनेर सो हामी नुहाउँदाखेरि ओइलिङ गऱ्यौँ भने के छ त फाइदा है यसले एउटा त भयो हार्मफुल केमिकल्स जुन सल्फेट एकदम हार्स सल्फेटहरू छ एन्ड एनिथिङ होइन त्योबाट एउटा प्रिभेन्ट गर्यो होइन त्यसले चाहिँ हामीहरूको नेचुरल जुन हेयरको एउटा के अरे सिलिङ एजेन्ट छ त्यसलाई हटाएन जस्ट हामीले एक्स्ट्रा ओइलिङ जुन गरेछ त्यसलाई हटायो है हेयरमा अनि अर्को भनेको चाहिँ हाइग्रल फ्याटिकबाट बचाउँछ क्या त्यो भनेको चाहिँ अब बानी छ हामीलाई दिनदिनै नुहाउने छ भने त हाम्रो तपाईँले एउटा वुलनको धागो होइन धागोलाई पानीमा राख्नुभयो भने सुनिन्छ कि सुनिँदैन हाम्रो कपाल पनि त्यस्तै हो हामीले पानीमा धेरै भिजायौँ भने चाहिँ त्यो सुनिने हुन्छ है अनि ड्राई भइसकेपछि के हुन्छ फेरि त्यो यु क्यान सी द्याट है आई नेभर न्यू आई मिन इट डजन्ट लुक लाइक something that has a property of absorbing water. Yeah. Cuticles जति खुलेको हुन्छ त्यति नै कर्टेक्सले पानी लिन्छ त्यसपछि स्वेलिङ हुन्छ होइन अनि आफ्टर इट ड्राइज फेरि त्यो चाहिँ श्रिङ्क भएर आउँछ होइन हो यो प्रोसेस चाहिँ हामीहरूको हेयरमा भइ नै रहेको हुन्छ होइन सो यो हामीले दिनदिनै कपाल धुयौँ भने होइन इफ एनी वान आस्क म किन दिनदिनै कपाल नधुम भन्दाखेरि चाहिँ यो हुनसक्छ जसले गर्दाखेरि चाहिँ अब तपाईँले कुनै पनि सामानलाई होइन एउटा फलामलाई एकदम मसिनो फलामलाई घरिघरि यस्तो यस्तो गरिराख्नु भयो भने त बाँचिन्छ नि त्यस्तै नै हाम्रो हेयरमा पनि हामीले वाटर लाइक स्वोलन भयो फेरि श्रिङ्क भयो स्वोलन भयो श्रिङ्क भयो भने त हेयर ड्यामेज भयो विक भयो होइन हो यो पनि प्रिभेन्ट गर्छ इफ वी युज ओइलिङ होइन मेथड प्रायर टु वासिङ आवर हेयर अनि अर्को भनेको चाहिँ हेयर ओइलिङ स्क्याल्पमा ओइलिङ गर्दाखेरि चाहिँ इचिङहरू कम गर्ने होइन ड्राइनेसहरू कम गर्ने अनि त्यसपछि इभेन्चुअली चाहिँ इट इभन हेल्प्स फर यु नो ड्राई स्क्याल्पमा हुनेवाले जुन ड्यान्ड्रफ हुन्छ त्यसलाई पनि हेल्प गर्न सक्छ सो भनेपछि दुईवटै क्याटेगोराइज गरेको चाहिँ एउटा चाहिँ हाम्रो स्क्याल्प ओइलिङलाई छुट्टै क्याटेगोराइज गर्छौँ अर्को चाहिँ शाफ्ट ओइलिङलाई छुट्टै क्याटेगोराइज गर्छौँ होइन त सो हामीले जहिले पनि हेयर भन्दाखेरि चाहिँ उहाँहरूको ल्याङ्ग्वेजमा हेयर भनेको चाहिँ यो हेयर अनि दिस इज स्क्याल्प हेयर एन्ड स्क्याल्प छुट्टै भयो यो होइन त उहाँहरूको अनुसार सो ओइलिङ इन स्क्याल्प इज स्टिल अ लिटल कन्ट्रोभर्सियल तर यसमा ओइलिङ गर्नुको चाहिँ सिल्डको रूपमा मात्रै काम गर्छ त्यस्तो मोइस्चर प्रोभाइड गर्ने भन्ने चाहिँ छैन बट डेफिनेटली इफ इट्स वर्किङ एज अ सिल्डको रूपमा काम गर्यो भने चाहिँ डेफिनेटली जुन मोइस्चर छँदैछ त्यसलाई बचाइराख्छ यस हामीले नुहाउने बित्तिकै हामीले ओइलिङ गऱ्यौँ भने होइन सिलिङ ओइलहरू युज गऱ्यौँ भने इट हेल्प्स कोकोनट ओइल नै युज गऱ्यौँ भने नि इट हेल्प्स टु के अरे रिटेन द मोइस्चर होइन एउटा त्यो भयो अनि अर्को भनेको चाहिँ हामीले नुहायौँ होइन हेयर वास गरिसकेपछि कन्डिसन गरिसकेपछि लिभिङ कन्डिसनरहरू भन्ने पाउँछ लिभिङ क्रिम्सहरू भन्ने पाउँछ होइन त्यो युज गरेर अनि लास्टमा हामीले ओइल युज गऱ्यौँ भने नि इट वर्क्स एज अ सिलिङ एजेन्ट है अनि अर्को भनेको चाहिँ मैले अघि ओइलिङ अफ द स्क्याल्प पनि भनेको थिएँ होइन हामीले चाहिँ जेनरली के गर्छौँ भन्दाखेरि ड्यान्ड्रफ भयो अनि ड्यान्ड्रफ भयो भनेर चाहिँ मलाई त एकदम धेरै ड्यान्ड्रफ भयो एकदम ड्राई भएको छ मेरो स्क्याल्प होइन सो आई एम ओइलिङ माई हेयर रेगुलरली भनेर भन्छौँ होइन बट यो कन्डिसन चाहिँ हामीले जबसम्म डक्टरकोमा गएर डर्माटोलोजिस्टकोमा गएर डायग्नोसिस गर्दैनौँ तबसम्म सेल्फ ट्रिट नगरेको बेटर हो होइन इभन इफ युआर युजिङ ओटिसी लाइक एन्टी ड्यान्ड्रफ स्याम्पुजहरू होइन किटोकोनाजोल भएको अरू क्लिमाजोल भएको अरू त्यही जुन हाम्रो जुन हेड एन्ड सोल्डरमा हुन्छ होइन एक्टिभ एजेन्टहरू भएको चाहिँ युज गर्नुभन्दा अगाडि इट इज बेटर यु गो टु डर्माटोलोजिस्ट होइन किन भन्दाखेरि ड्यान्ड्रफ भयो एकदम लाइट फर्म अफ ड्यान्ड्रफ हो भने ड्राइनेसले हो भने त ओइलिङ गरेर जुन हामीहरूको स्किन पनि ड्राई भयो भने हामीले क्रिमहरू लगाएर होइन त्यो मोइस्चराइजरहरू लगाएर हामी विकेन होइन बट इफ इट इज नट द्याट वाट इफ इट इज सेबोरिक डर्माटाइटिस जस्तो कन्डिसन होइन जसमा चाहिँ हामीले ओइलिङ गऱ्यो भने अझ धेरै प्रोन हुने अझ ट्रिगर हुने हामीहरूको के अरे यो ड्यान्ड्रफको कन्डिसन होइन हेयर फल चाहिँ ट्रिगर हुने हो यो कुरा चाहिँ हामीले याद गरेर ऱ्यान्डमली कसैले भन्यो तपाईँलाई मेरो ड्यान्ड्रफ थियो अनि मैले तेल लगाएँ अनि मेरो इम्प्रुभ भयो भनेर कसैले भन्यो भने चाहिँ डोन्ट एकदम एकैचोटि गएर जम्प इन्टु द कन्क्लुजन होइन अनि यु अल्सो स्टार्ट डुइङ द्याट यु हेभ टु सबै हेयर स्क्याल्प इज अल्सो पार्ट अफ यर बडी सो यु हेभ टु टेक केयर अफ यर हेयर एन्ड स्क्याल्प यो कुरा पनि याद गर्नुपर्ने हुन्छ सो भनेपछि अब कसैलाई केही कुराले जस्तै अरू दबाईहरू जस्तै अरू कन्डिसनहरू जस्तै नै हुन्छ जस्तै जसलाई सबैलाई
एउटै कुराले हुँदैन सबैको स्क्याल्प अलग अलग हुन्छ सबैको हेयर टाइप अलग अलग हुन्छ सबैको बडीको बनावट र त्यसमा आउने समस्याहरू पनि अलग अलग हुन्छ त्यसलाई अलग अलग रूपमा ट्रिट गर्नुपर्छ अनि इफ एकदम धेरै ड्यान्ड्रफ भइरहेको छ भने चाहिँ आफूले डर्मेटोलोजिस्टमा गयो भने बेटर जानै पर्छ बेटर होइन बेस्ट होइन त सो वी वर टकिङ अबाउट हेयर केयर टिप्स होइन फ्रम वेयर वी वेन्ट टु द ओइलिङ एन्ड अल द्याट पार्ट सो आफूले बेसिक हेयर केयर टिप्स दिनु पर्दाखेरि चाहिँ वाट आर द 5 बेसिक थिङ्स यु वुड से टु द अडियन्सेस 1 यस ओइलिङ विल हेल्प अघि मैले भने जस्तै तर कतिखेर युज गर्ने किन युज गर्ने कसरी युज गर्ने र कति जेलसम्म युज गर्ने भयो होइन हेयर सफ्टको लागि जुन स्ट्यान्ड छ त्यसको लागि त मैले भनिहालेँ स्काल्पमा चाहिँ हामीले धेरै बेरसम्म ओइलिङ गरेर राख्नु हुँदैन है हामीहरूको जुन यो स्किनको पोर्सहरू क्लग गरेर अनि त्यसपछि अरू इस्युजहरू लाइक फलिकुलाइटिसहरू पनि बनाउन सक्छ त्यसपछि मैले अघि सेबोरिक डर्माटाइटिस भने होइन योहरू पनि फ्लेयर गर्न सक्छ होइन देयर डिफ्रेन्ट कन्डिसन्स जुन चाहिँ बढ्न सक्छ एउटा त्यो भयो अनि अर्को भनेको चाहिँ हेयर प्रोटेक्टिङ हेयर स्टाइल्सहरू होइन अर हेयर प्रोटेक्टिङ स्टफ्सहरू युज गर्नु पऱ्यो होइन लाइक हामीले अब जरुरी नै छैन तर इफ यु क्यान अफोर्ड है यु क्यान युज स्याटिन अर सिल्कको चाहिँ भनौँ सिल्क भन्दा नि स्याटिन विभ भएको प्रोडक्ट्सहरू के अरे क्लोथहरूमा चाहिँ तपाईँ सुत्नुभयो भने होइन इट्स गुड फर यर हेयर एन्ड स्किन अल्सो होइन अर्को भनेको चाहिँ सधैँ नै अब बाहिर जाँदाखेरि घामहरूमा जाँदाखेरि विन्डी एरियामा जाँदाखेरि अरू पोल्युसन भएको एरियामा जाँदाखेरि चाहिँ हेयर प्रोटेक्ट गरेर जानुभयो भने है ड्यामेज कम हुन्छ जस्ट लाइक इफ यु युज ह्याट है और इफ यु ब्रेड नर्मल्ली कपाल बाँटेर जानुभयो भने पनि तपाईँले कपाललाई 50% भन्दा बेसी बचाउनु भएको भन्ने कुरा चाहिँ बुझ्दा हुन्छ 4th भनेको चाहिँ के भन्दाखेरि पोस्ट स्याम्पू कन्डिसनर युज गर्ने होइन स्याम्पूले के गर्छ हामीहरूको हेयरमा भएको नर्मल नेचुरल लेयर एउटा जुन प्रोटेक्टिभ लेयर हुन्छ होइन त्यसलाई चाहिँ रिमुभ गर्छ इफ द स्याम्पू ह्याज सल्फेट है अब त अहिले त पुरा ट्रेन्ड चलेको छ हामीहरू सल्फेट फ्री स्याम्पू युज गर्ने एन्ड अल होइन इफ द स्याम्पू ह्याज सल्फेट इट रिमुभ्स द्याट प्रोटेक्टिभ लेयर होइन अनि त्यसपछि चाहिँ अब हामीहरूले प्रोटेक्टिभ लेयर त्यो गइसकेपछि त हामीले हाम्रो हेयर त फ्रिजी हुने भयो सो त्यसपछि हामीले कन्डिसनर युज गर्नुपर्छ होइन कन्डिसनर चाहिँ जेनरली सिलिकन भएको नै युज गरेको बेटर हो इफ यर हेयर इज स्ट्रेट होइन कर्ली छ भने चाहिँ अलिकति कम्प्लेक्स भइहाल्छ चिज होइन तर इफ यर हेयर इज नर्मल स्ट्रेट एन्ड इफ यु डोन्ट ह्याभ एनी प्रब्लम आफ्टर युजिङ सिलिकन इट इज बेटर टु युज सिलिकन बिकज यसले चाहिँ हाम्रो हेयरमा एउटा फिल्म फर्म गर्छ होइन जस्ट लाइक हामीले सनस्क्रिन लगायौँ नि त्यस्तै नै इट अल्सो एक्ट्स एज अ सनस्क्रिन वान होइन अर्को भनेको चाहिँ ड्यामेजिङ जुन फ्याक्टर्सहरू विन्ड त्यसपछि ल्याएर डर्टहरू होइन त्यसपछि एक्सेसिभ वाटरहरू यो सबैबाट पनि प्रोटेक्ट गर्छ होइन सो हेयर वास गरिसकेपछि पोस्ट वास कन्डिसनिङ अनि इफ यर हेयर इज भेरी ड्राई एन्ड फ्रिजी यु क्यान युज लिभ इन क्रिम्स होइन अनि इफ यु वान्ट टु अल्सो स्टाइल यर हेयर फर्दर यु क्यान इभन युज अदर काइन्ड अफ जेल्स होइन त्यो चाहिँ अब मैले यहाँ भन्नुभन्दा पनि मेरो पेजमा गएर हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ त्यो अझै डिटेल्ड हुन्छ नि त होइन डिफ्रेन्ट टाइपको लागि डिफ्रेन्ट टाइम्सको लागि डिफ्रेन्ट काइन्ड्स अफ जेल्स इभन इफ यु हेभ स्ट्रेट हेयर यु क्यान युज लाइक कन्डिसनर होइन अनि त्यसपछि यु क्यान युज लिभ इन त्यसले चाहिँ हामीहरूको हेयरलाई हामीले स्किनमा जति लाइक इन्भेस्ट गरिरहेछौँ लेयर्स गरिरहेछौँ प्रोटेक्ट भयो भनेर भन्छौँ होइन त्यस्तो नि हेयरको पनि त्यही नै हो यो जति लेयर्स दियो त्यति प्रोटेक्ट हुन्छ भन्ने कुरा चाहिँ भन्न खोजेको सो जस्तै स्किनमा चाहिँ हामी अब अहिले भिटामिन सी लाउँछौँ अनि त्यसपछि त्यस अन्डर आई क्रिम छुट्टै देन त्यस मोइस्चराइजर छुट्टै ओमा गट त्यस क्लिनिङ टोनिङ मोइस्चराइजिङ युजिङ द सन ब्लक होइन सो गिभिङ लेयर्स नि त टु प्रोटेक्ट इट सो कपाललाई पनि वी हेभ टु डु समथिङ लाइक द्याट या इट्स गुड फर हेयर होइन ड्यामेज हुनबाट कम हुन्छ म त केयरै गर्दिनँ भन्यो भने त अब त्यो अनुसारको तपाईँले रिजल्ट पनि देख्ने अनि फिफ्थ थिङ भनेको चाहिँ प्रोडक्ट त लगाउने होइन तर कति लगाउने कहिलेसम्म लगाउने पनि हुन्छ है अब मैले ओके प्रोडक्ट्स लगाउनुहोस् त भनेर भने तर तपाईँले आज एक दिन क्रिम लगाएर अनि राति धोएर सुत्नु भएन भने त भोलि बिहान फेरि तपाईँलाई एक्नी हुनसक्छ स्किन कन्डिसन हेरिकन होइन त्यस्तो नै इफ यु हुन्छ नि आर इन्भेस्टिङ इन अ प्रोडक्ट होइन अनि लगाइराख्नु भएको छ भने चाहिँ कहिले धुने होइन कस्तो छ मेरो कपाल त्यो प्रोडक्टले कतिको इफेक्ट गरेको छ भनेर चाहिँ आफैले नै याद गर्नुपर्ने हुन्छ सो अर्को हेयर केयर टिप्स भनेको चाहिँ प्रोडक्ट लगाउनु भयो भने रेगुलरली वास गर्ने कहिले वास गर्ने होइन सबै प्रोडक्ट लगाएर हेयर ड्यामेज हुँदैन कुनै प्रोडक्ट लगाएर हेयर ड्यामेज हुन्छ त्यस कारणले इन्ग्रिडियन्ट्सहरू रिड गर्ने तपाईँको कपालमा जानु लाग्छ जसरी तपाईँले स्किन केयर गर्दाखेरि इन्ग्रिडियन्ट्सहरू पढ्न थाल्नु भएको छ त्यसरी नै गरेर तपाईँले तपाईँको कपालमा के अरे जानु लागेको इन्ग्रिडियन्ट्सहरूलाई पढ्ने होइन अनि त्यसपछि यो जुन इन्टरनेटमा फैलिरहेको मिथहरूलाई फलो गरेर चाहिँ आफ्नो हेयरलाई नबिगार्ने
ओके सो अब आफूले इन्ग्रिडियन्ट चुज गर्दाखेरि चाहिँ पढेर चुज गर्न भन्ने कुरा भन्छ नि त यहाँले एन्ड अ लट अफ पिपल आर कन्फ्युज अबाउट हाउ टु चुज अ स्याम्पू किनभने हामीहरूको कल्चर कस्तो छ भन्दाखेरि अब अहिले आएर चाहिँ हामी अलिकति अवेर हुन थालेको छौँ अब स्याम्पू चुज गर्नुपर्छ भन्ने छ नि त अदरवाइज पहिला पहिला चाहिँ के हुन्थ्यो होइन अझ अहिले पनि छ त्यस्तो यु जस्ट गो अनि नुहाउने बेलामा सासे किनेर कपाल नुहाउने मान्छेहरू पनि हुनुहुन्छ अनि अब अहिले पनि डिपार्टमेन्टल स्टोर जाऊ अनि त्यहाँबाट बिगेस्ट बोटल चुज गर्ने पनि ऊ छ त्यसमा म्याक्सिमम मान्छेले हेर्ने भनेको ड्राई हेयर अनि ओइली हेयर अगेन होइन जुन चाहिँ हामीले एकदमै बेसिक ल्याङ्ग्वेज भयो नि त त्यो त त्यसरी चुज गर्नुपर्ने छ नि त सो हाउ डु वी चुज अ स्याम्पू फर हेयर स्याम्पू फर हेयर होइन फर्स्टमा त के भन्दाखेरि अब हामीहरू मध्ये होइन लाइक 90% पिपल आर लकी द्याट तिनीहरूले जुन स्याम्पू लगाए पनि इफेक्ट गर्दैन होइन स्याम्पू लगाउँछन् धुन्छन् सुक्छ सो मान्छेहरूले चाहिँ अब कसैले हेयर केयर गरिरहेको देखेछ भने चाहिँ के गरेको यो बिना काममा मैले त्यो एउटा स्याम्पू लगाएर मेरो कपाल राम्रो भइरहेछ त भन्ने भन्छन् होइन दे आर लकी यस दे आर लकी एन्ड आइ एम सो ह्याप्पी द्याट दे हेभ द्याट गुड हेयर होइन द्याट गुड स्क्याल्प हेल्थ तर मेरो केसमा त्यो होइन अनि आई नो लाइक 10-20% अफ मेरो नेपालीको उसमा पनि त्यो होइन सो हामीहरूले चाहिँ एउटा स्याम्पूमा हेर्नुपर्ने इन्ग्रिडियन्ट भनेको चाहिँ इफ इट हेज अ क्लिन्जर क्ल्यारिफाइङ एजेन्ट अर नट होइन छ भने कस्तो टाइपको छ त होइन अब एकदम माइल्ड टाइपको क्लिन्जिङ एजेन्ट छ भने चाहिँ इट्स गुड फर यर हेयर एन्ड स्क्याल्प होइन तर इफ हार्स छ भने चाहिँ कतिको हार्स छ होइन कति फ्रिक्वेन्टली युज गर्ने त्यो स्याम्पू त्यो सबै कुरा हेर्नुपर्ने हुन्छ हामीहरूको स्याम्पूमा हुने क्लिन्जिङ एजेन्ट्स हुन्छ होइन क्ल्यारिफाइङ एजेन्ट जुन छ त्यो भनेको चाहिँ जेनरली सल्फेट हो होइन इट इज अ सर्फेक्ट्यान्ट अनि यसले चाहिँ हामीको हेयरमा भएको जुन यो डर्टहरू होइन त्यसपछि लाएर ओइल जुन प्रड्युस गरेको छ हाम्रो सिबमले होइन त्यो सबैलाई चाहिँ वास गर्नलाई हेल्प गर्छ है अब त्यो सल्फेट अहिलेको ट्रेन्डिङ के छ भन्दाखेरि सल्फेट फ्री स्याम्पूहरू युज गरेर अनि त्यसपछि यो सबै क्लिन्जिङ गर्ने हुन्छ होइन सल्फेट फ्री स्याम्पू युज गर्नुभयो भने इट विल हेल्प फर फ्यु मन्थ्स है अनि फ्यु विक्स टु फ्यु मन्थ्स होइन तर त्यसपछि फेरि तपाईँको हेयरमा बिल्डअप्स पोटेन्सियल बिल्डअप भनौँ बिल्डअप नै त नभनौँ होइन तर लाइक तपाईँको स्क्याल्प हेल्थ बिग्रिन थाल्छ होइन त्यसपछि तपाईँको हेयरहरू ब्रेकेज हुन थाल्छ बिकज अफ द ड्यामेज है त्यो सबै हुन थाल्छ सो प्रोडक्ट हेर्दाखेरि स्याम्पू हेर्दाखेरि चाहिँ तपाईँले म त अब सल्फेट फ्री स्याम्पूमा जान्छु भनेर भन्नुभन्दा पनि सल्फेट भएको स्याम्पू छ भने पनि होइन कतिको छ माइल्ड छ भने ठिकै छ होइन अनि तर एकदम हार्स सल्फेट छ भने चाहिँ त्यो सल्फेटवाला स्याम्पू धेरै युज नगर्ने होइन विकली एकचोटि युज गरे हुन्छ अनि अर्को कुरा भनेको चाहिँ हामीहरूको जहिले पनि यो अब मैले अब केमिकल्सहरूको नाम अहिले भन्यो भने त सबैजनालाई थाहा पनि हुँदैन होइन मैले चाहिँ सल्फेट मात्र नाम लिइरहेको छु त्यसैले तर हामीहरूले चाहिँ इन्टरनेटमा हेर्ने कि अब अहिले इन्टरनेटको यस्तो धेरै सुविधा छ हामीहरूलाई गाउँमा होइन जोसँग पनि फोन छ इन्टरनेटमा हेर्ने यो उस भनेको चाहिँ के हो होइन अब जरुरी छैन तपाईँलाई त्यो भनेको कुरा थाहा नै हुनुपर्छ तर एटलिस्ट बुझ्नुभयो भने सजिलो हुन्छ होइन कतिको युज गर्ने के गर्ने भनेर हामीहरूको कुनै पनि प्रोडक्टमा इन्क्लुडिङ हेयर केयर अर स्किन केयर अर एनिथिङ वी युज होइन सबैमा चाहिँ फर्स्ट 5 to 6 प्रोडक्ट्सहरू चाहिँ म्याक्सिमम् के अरे क्वान्टिटीमा हुन्छ त्यसपछि भएको जुन उसहरू हुन्छ इन्ग्रिडियन्ट्सहरू हुन्छ त्यो चाहिँ कम क्वान्टिटीमा हुन्छ होइन त्यस कारणले फर्स्ट फ्यु प्रोडक्ट्स चाहिँ तपाईँलाई काम लाग्छ कि लाग्दैन भनेर हेरेर अनि त्यसपछि प्रोडक्ट्स किन्ने हो ओके द्याट्स रियली हेल्पफुल आई ह्याड नो आइडिया द्याट यु ह्याड सो मच आइडिया सो अहिले भर्खरै इन्टरनेटको कुरा गर्छु नि त यहाँले होइन दो आई हेभ अ कन्ट्ररी भ्यू देन यु होइन अन कन्ट्ररी आई रियली फिल लाइक सबैसँग यो सुविधा हुँदैन छैन पनि होइन सबैजना यो सुविधा नभएको भए त छैन हजुर छ अहिले म्याक्सिमम् त्यो त गाउँमै गएर एकदम मनाङ मुस्ताङमा गएर तपाईँसँग इन्टरनेट छ भनेर सोधिस् भने त त्यहाँ उनीहरूले म सल्फेटवाला स्याम्पू युज गरौँ कि नगरौँ भनेर पनि सोध्दैन जसले सोध्नुहुन्छ उहाँले इन्टरनेटमा पनि हेर्दा हुन्छ अब त्यो बेग्लै कुरा हो होइन फर्स्ट थिङ त अब इफ यु हेभ अ प्रब्लम गो टु अ डक्टर go to someone who can solve your problem internet हेरेर हुँदैन तर you can get idea you can get idea do research as much as you can भन्ने कुरा हो नि त होइन बिकज आई पर्सनली थिङ्क द्याट गुगल इन्ग्रिडियन्ट्स एकदम हेर्न जरुरी छैन तर इफ यु आर लुकिङ थ्रु होइन एकचोटि इन्टरनेटमा हेरेर अनि त्यसपछि बल्ल डिसाइड मैले चाहिँ किन यो कुरा निकालेको भन्दाखेरि गुगलमा भएको सबै कुरा राइट छ भन्ने छैन नि त किनभने म पनि इन्ग्रिडियन्ट्स हेरेर सामान किन्दिनँ नो what I'm trying to say is it's not about ingredients or anything. What I'm trying to say is Google ma bhako sabai information right hudaina ta haina. So it's also about sources that you're getting it from. Source ta ekdam important ho. Source ekdam important cha ni ta kinabhane Google ma ta aile je pani cha ni ta. So I want to know from you that all the tips that we get from the internet
Are that reliable? Are those reliable? And if yes, what are the sources that you go to? If no, what are the sources you go to? ओके, इन्टरनेटमा भएको सबै इन्फर्मेसनहरू रिलायबल छैन अभियसली रिगार्डिङ एनिथिङ होइन. म त आई अलवेज युज त्यस्तो अब छैन होइन. तर कुनै पनि अब इफ आई हेभ टु नो अबाउट एनी काइन्ड अफ इन्ग्रिडियन्ट्स होइन, आई जस्ट क्लोज माई आइज एन्ड देन म त्यो युज गर्छु. मलाई केही प्रब्लम छैन सामान युज गर्नु होइन, कुनै पनि प्रोडक्ट युज गर्नुलाई. इफ इट इज गुड फर मी म युज गरिराख्छु, इफ इट्स नट गुड फर मी म फालिदिन्छु. मेरो एकदम सिम्पल बेस्ड अन एक्सपिरियन्स, मेरो सिम्पल एकदम उस छ होइन. आई डोन्ट एकदम नै गो डिप इन्टु इन्ग्रिडियन्ट्स अनि त्यसपछि म यही भएको मात्रै युज गर्छु होइन, चुजी भएर. किनभने एफोर्डिङ हुँदैन नि त है. हामीहरू त्यो एकदम मिडल क्लास फ्यामिली प्लस मिडल क्लास कन्ट्री नै भन्दा नि हुन्छ होइन. त्यो हम बस्ने मान्छेलाई जता चाहिँ कुनै एउटा सामान पनि फर्स्ट ह्यान्ड के अरे फर्स्ट कपी पाउँदैन होइन. त्यो ठाउँमा चाहिँ मैले अब होइन मलाई एकदम ब्रान्डेड यो स्याम्पू एकदम महँगोवाले यो इन्ग्रिडियन्ट भएको कन्डिसनर होइन यस्तो खोज्छु, यो इन्ग्रिडियन्ट भएको क्रिम खोज्छु भनेर भन्यो भने त गाह्रो हुन्छ होइन. सो तपाईँलाई कुनै सामानले काम गरिरहेछ भने युज गरिदिने हो. So that's how you do it. Also in the internet, मैले यो किन निकालेको भन्दाखेरि धेरैजना चाहिँ अब इन्टरनेटमा हेर्नुहुन्छ अनि यो ओइलिङकै कुरालाई पनि के आई रिमेम्बर गोइङ थ्रु इन्टरनेट एज अ टिनेजर. अनि त्यसमा चाहिँ मलाई के भन्छ ओइलिङ योर हेयर इज भेरी इम्पोर्टेन्ट हुन्छ नि, अप्लाई ओइल इन योर स्क्याल्प अनि किप इट ओभरनाइट यस्तो भन्ने कुरा धेरै सुनेको थिएँ. त्यही भएर मैले पनि गरेको थिएँ प्र्याक्टिस होइन. आई डोन्ट नो हाउ मच इट हेल्प माई हेयर, किनभने मलाई थाहा थिएन त्यति कन्सियस हुनुपर्छ अबाउट यो हेयर भनेर. दो हेयर फल वाज वान अफ द प्रब्लम्स जसको बारेमा अहिले हामी एकछिनमा डिस्कस गर्नेछौँ. सो आई रियली पर्सनली फिल द्याट इन्टरनेटमा जुन पनि सोर्समा गएर चाहिँ पढेर हुन्छ नि इज नट अ भेरी गुड आइडिया. सो आई जस्ट वान्टेड टु गेट द्याट मेसेज टु पिपल. अहिलेको टाइममा होइन वी आर डुइङ अ पोडकास्ट है, यस्तै एकदम लाइक हन्ड्रेड्स अफ पोडकास्ट छ होला जसमा चाहिँ डर्माटोलोजिस्टहरूले दे आर टकिङ अबाउट हेयर, दे आर टकिङ अबाउट स्क्याल्प होइन. सो द्याट इज द रिसोर्सेस यु हेभ टु फलो, नट द वान हुन्छ नि द अ ब्लगर इज टकिङ अबाउट हेयर एन्ड देन स्क्याल्प एन्ड देन यु फलो है. द्याट्स नट द के अरे करेक्ट थिङ टु डु होइन. तपाईँले रिसोर्स सिलेक्ट गर्दाखेरि पनि यस्तो रिसोर्स सिलेक्ट गर्नु पऱ्यो कि त्यहाँ बोल्ने मान्छे चाहिँ इज अ स्पेसलिस्ट होइन. Also, if like there's someone who has themselves learned about it scientifically, scientific उहाँको भनाइ चाहिँ उहाँले रिसर्च हेरेर अनि त्यसपछि इफ he or she is talking in front of you होइन एन्ड so many डाटाज अनि त्योहरू सबै देखाइराख्नु भएको छ नि त. द्याट इज आफ्नो एउटा कमन सेन्स पनि हुन्छ नि त होइन. रिसोर्सेस चेक गर्दाखेरि तपाईँले चाहिँ कोसँग बोलिराख्नु कसको चाहिँ हेरिराख्नु भएको छ होइन, अनि कतिको उहाँको ब्याकग्राउन्ड कस्तो छ होइन, उहाँको फलोवर्सहरू कस्तो छ त्यो सबै हेरेर हुन्छ कि है. यत्तिकै ब्ल्याबर गरेको कोही मान्छेले भन्ने बित्तिकै द्याट इज उसको फलोवर्स एकदम धेरै छ त्यस कारणले उसले चाहिँ ब्ल्याबर गरेर से द्याट दिस इज द ट्रुथ भन्ने बित्तिकै यु डोन्ट ह्याभ टु फलो हर है. आफूले पनि यसो हेर्ने कोही मान्छेले केही भनेको छ भने चाहिँ होइन ओके समन अ ब्लगर सेड द्याट के सिलिकन इज ब्याड फर हियर, नट सिलिकन लेट्स प्याराबेन इज ब्याड फर यर हेयर स्किन भन्नुभयो भने हामीले इन्टरनेटमा राख्ने बित्तिकै के देख्छौँ प्याराबेन कजेस क्यान्सर भनेर देख्छौँ क्या. बट द्याट इज नट द ट्रुथ होइन. प्याराबेन भनेको के हो? प्याराबेन भनेको इट इज अ प्रिजर्भेटिभ्स होइन. हामीले कुनै पनि सामानमा प्याराबेन छैन भने प्रिजर्भेटिभ्स अरू छ कि छैन भनेर पनि चेक गर्नु पऱ्यो कि. प्याराबेन छैन भने त त्यसले त हामीहरूको कुनै पनि प्रोडक्टमा होइन फङ्गल अनि त्यसपछि ब्याक्टेरियल ग्रोथहरू त्यसले प्रिभेन्ट गरिरहेको छ होइन. कुनै पनि सामानलाई सर्नबाट बचाइरहेको छ बेसिकली होइन. त्यो नभएको सामान किन युज गर्ने? किन म मेरो कपालमा चाहिँ म मेरो स्किनमा चाहिँ ब्याक्टेरिया अनि त्यसपछि फङ्गसहरू राख्न चाहन्छु. सो यत्तिकै प्याराबेनले क्यान्सर दिन्छ भनेर जुन यो एउटा मिथ फैलेको छ होइन, हो त्यस्तै मिथहरू चाहिँ हामीले पहिला अलिकति स्टडी गरेर उस गर्ने, नत्र भयो कि त लेट्स नट फलो एट अल. यो एक्जाम्पल या अफ कोर्स. नाउ आई वान्ट टु गेट इन्टु द हेयर फल पार्ट. किनभने हेयर फल इज लाइक मेरो कपालमा लिटरली 1/4 अफ हेयर मात्रै बाँकी छ. इफ यु रिमेम्बर आई ह्याड सो मच हेयर एज अ टिनेजर होइन. त्यो त अब एजले गर्दाखेरि पनि हेयर फल हुन्छ. Thank you. I'm not that old. If I'm you're only aging. 27. Yes. You're 27? So I had like major hair fall when I was 18 होइन. अनि त्यो बेला what I realized was hair fall भनेको चाहिँ एउटा स्क्याल्पबाट हुन्छ, अर्को चाहिँ हेयर ब्रेकेज हुन्छ. That's not called hair fall. Very true. होइन. So यो कुरा चाहिँ धेरै नै हाम्रो नर्मल लाइक मान्छेहरूले होइन यो कुरा चाहिँ एकदम नै थाहा पाउन अलिकति गल्ती गरेर हुन्छ कि इज इट हेयर फल अर इज इट हेयर ब्रेकेज. यो चाहिँ थाहा रहेछ तिमीलाई. थ्याङ्क यू. अहिले त मलाई पनि थाहा छ. सो द्याट इज वेन आई रियलाइज द्याट. अनि यसको थुप्रै किसिमको कारणहरू हुने रहेछन्. जस्तै हेयर ब्रेकेजको छुट्टै कारण हुन सक्छन् अनि हेयर फल फ्रम द स्क्याल्प
त्यसको छुट्टै कारण हुनसक्छ। हेयरफल फ्रम द स्क्याल्प क्यान एक्चुली मेक यु बल्ड होइन, अनि जुन ब्रेकेज हुन्छ त्यसले बल्ड नै बनाउँछ भन्ने छैन, तर त्यसको क्वालिटी चाहिँ घटाउन सक्छ अनि हाम्रो हेयरको भोल्युम घटाउन सक्छ होइन। सो दिज आर फ्यु थिङ्स द्याट आई नो अबाउट हेयरफल। सो वाट आर द अदर थिङ्स द्याट यु वुड वान्ट टु से अबाउट हेयरफल टु द पिपल? दिस अमेजिङ फ्याक्ट अबाउट हेयरफल होइन, हामीहरूको हेयर चाहिँ सेड जुन हुन्छ नि, स्वेड जुन हुन्छ नि होइन, पर डे 60 भनौँ न 60 to 150 हेयर चाहिँ स्ट्रान्ड्स चाहिँ होइन स्वेड हुन्छ क्या पर डे होइन। सो त्यतिसम्मको हेयरफल भइरहेछ भने इट्स नर्मल। You don't have to be scared. Yeah, you don't have to be scared. So एक दिनमा तपाईँको मानिलिउ 100वटा कपाल झऱ्यो गनेर त बस्नु हुँदैन होइन। सो यु वासिङ यु हेयर इन 3 or 4 days भनेपछि 400वटा कपाल झर्ने सम्भावना छ है। 4 दिनपछि कपाल हुँदाखेरि तपाईँको अलिकति धेरै कपाल झऱ्यो भने आत्तिनु पर्दैन है। तर यो भइराख्यो अनि जसले गर्दाखेरि चाहिँ तपाईँलाई टाउकोमा हात राख्दाखेरि मेरो कपाल चाहिँ कम भएको छ जस्तो फिल भयो भने चाहिँ यु हेभ एन प्रब्लम है, यु हेभ एनी काइन्ड अफ प्रब्लम होइन। अब त्यसमा चाहिँ के हुनसक्छ, अब एउटा जेनरली हामीहरूको कपाल होइन कुनै पनि सामानको यो इन्टायर वर्ल्डमा कुनै पनि सामानको इफ इट ह्याज के अरे बर्थ इट डाइज होइन। हामीहरूको कपालको पनि त्यही नै हो, ऊ जन्मेको छ भने उसलाई मर्नुपर्छ होइन। सो यसको चाहिँ साइकल हुन्छ एउटा होइन, हेयर साइकल हुन्छ जसमा चाहिँ एनाजिन, क्याटाजिन अनि त्यसपछि टेलोजिन फेजहरू हुन्छ होइन। एनाजिन फेज भनेको चाहिँ लाइक हामीहरूको हेयर चाहिँ 90 to 95% अफ द टाइम त्यही फेजमा नै हुन्छ होइन। इट्स ग्रोइङ होइन, इट्स गेटिङ हेल्दी हेयर होइन, इट्स गेटिङ लङ होइन। अनि क्याटाजिन फेज भनेको चाहिँ इट्स अ टाइम वेयर आवर हेयर डाइज है, प्रोग्राम्ड हुन्छ यो चाहिँ होइन। हामीहरूको शरीरले नै बडीले नै प्रोग्राम गरेको हुन्छ कि यु हेभ टु गो भनेर उसलाई जानिदिन्छ। अनि अर्को भनेको चाहिँ टेलोजन फेज हुन्छ होइन। यो चाहिँ जेनरली 5 to 10% अफ द टाइम हुन्छ हामीहरूको हेयरहरू होइन। यो फेजमा चाहिँ हामीहरूको हेयर सेड हुन्छ, सेडिङ हुन्छ क्या। यो भनेको चाहिँ नेचुरली अब जुन अब डर्माटोलोजिस्टहरूकोमा मेरो एकदम धेरै कपाल झरिरहेको छ भनेर मनसुनमा होइन अनि स्प्रिङमा चाहिँ पेसेन्टहरू आउनुहुन्छ होइन। अब यो चाहिँ आउनुहुन्छ होइन, यो चाहिँ के कारणले आउनुहुन्छ भन्दाखेरि यो टेलोजन फेजमा चाहिँ यो हुन्छ क्या, विच इज अल्सो नर्मल है। यतिखेर चाहिँ हामीहरूको 3 to 4 मन्थ्ससम्म हेयरफल हुन्छ, कसैको 1-2 महिना मात्रै हुन्छ, कसैको 3 to 4 मन्थ्ससम्म हुन्छ होइन। तर त्यो हुँदाखेरि चाहिँ हामीहरूको हेयर फलिकुललाई चाहिँ केही अफेक्ट गरेको हुँदैन। द्याट मिन्स त्यो हेयरफल भयो त्यसपछि हाम्रो हेयर फलिकुलबाट राम्रो कपाल आउँछ है। सो यो जुन एउटा यो टेलोजन फेजमा भएको हुन्छ नि, अलिकति धेरै भयो भने चाहिँ यसलाई टेलोजन एफ्लुभियम भन्छ होइन। यसमा चाहिँ हेयरफल ओभरअल हेयरबाट नै, ओभरअल स्क्याल्प हेडबाट नै हुन्छ होइन। यसमा चाहिँ लाइक बल्ड हुने चान्सेस अलिकति कम हुन्छ, किन भन्दाखेरि यो डिफ्रेन्ट कन्डिसनले ट्रिगर गरेको पनि हुनसक्छ होइन। तपाईँको हर्मोनल इस्युज, त्यसपछि लाएर तपाईँको डाइट होइन, तपाईँले कुनै मेडिसिनहरू लिइराख्नु भएको छ भने त्यसले गर्दाखेरि डिफ्रेन्ट फ्याक्टर्सहरू नि तपाईँको हेयर हेल्थ मेन्टेन गर्नुभएको छैन भने होइन त्यसले पनि ट्रिगर गरेर हुनसक्छ। सो इट डज नट एक्चुली मेक यु बल्ड है। तर यो जुन ट्रिगरिङ फ्याक्टरहरूलाई चाहिँ हामीहरूले हेरेर होइन अनि त्यसपछि त्यसलाई केयर गर्नु पऱ्यो, ट्रिट गर्नु पऱ्यो होइन। सो हेयरफल भइरहेको छ भने ओके यति मात्रै हेयरफल भइरहेको छ म घरमै बस्छु, किनभने मलाई त भर्खरै कसैले भन्नुभयो द्याट इट्स नर्मल भनेर बस्ने चाहिँ होइन है। जाने डर्माटोलोजिस्टकोमा जाने, डक्टरकोमा जाने, देखाउने होइन। उहाँले चाहिँ तपाईँको कुनै कन्डिसन छ भने त्यसलाई चाहिँ मेडिसिन दिएर होस् या त्यो ट्रिगरिङ कन्डिसनहरूलाई चाहिँ हटाएर होस् ट्रिट गर्नुहुन्छ क्या। यो एउटा भयो होइन। अब अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि सर्टेन ठाउँहरूको चाहिँ प्याचेसहरू भएर हेयर फल हुने, यसलाई चाहिँ एलोपेसिया भन्छ होइन। एलोपेसिया अब हामीले जुन किमोथेरापी दिइसकेपछि जेनरली होइन अब कुनै पनि मेडिसिन होइन स्पेसली चाहिँ केमोथेरापी दिइसकेपछि पेसेन्टहरूलाई एकदम नै मेरो कपाल झऱ्यो म तक्नु नै भयो भनेर भन्नुहुन्छ नि, नो इट्स काइन्ड अफ एलोपेसिया होइन। अनि अर्को भनेको चाहिँ हामीहरूको यो मेल अनि फिमेल प्याटर्न अफ बल्डनेस हुन्छ क्या होइन। जसमा चाहिँ मेल प्याटर्न अफ बल्डनेसमा चाहिँ हामीहरूको फ्रन्टल यो जुन यतापट्टिको कपालहरू हो त्यो जान्छ होइन। यो चाहिँ जेनरली फिमेलहरूलाई इफ इट्स मेलहरूलाई इफ इट्स जेनेटिक यो चाहिँ अराउन्ड 20s अर्ली 20sदेखि लिएर लेट 20sमा पनि स्टार्ट हुन्छ है। यो भयो। अनि फिमेल बल्डनेस भनेको चाहिँ यस युर राइट, ठ्याक्कै यो टुप्पीको ठाउँमा होइन, यो जुन के हो त्यही ठाउँमा फिमेल बल्डनेस सुरु हुन्छ होइन। मेल बल्डनेस सुरु हुँदाखेरि चाहिँ एउटा पनि फलिकल बाँकी हुँदैन एन्ड देन सबै लाइक तालु नै हुन्छ। तर फिमेल बल्डनेस चाहिँ यु क्यान सी थिन हेयर के,
होइन अब त्यो चाहिँ प्रब्लम नै भयो अब यो प्रब्लमको लागि चाहिँ हर्मोनल इस्युजहरू हुनसक्छ अरू जेनेटिक हुनसक्छ सो यु क्यान गो टु द डक्टर है अनि अर्को भनेको चाहिँ यही जुन टेलोजेन एफ्लुभियम भनेर भनेको थियो नि त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ बल्डनेस हुनसक्छ इफ यु डोन्ट नो वाट इज गिभिङ अस द्याट इस्यु अनि त्यसलाई हामीले ट्रिट गरेनौँ भने है अनि अर्को भनेको चाहिँ हामीले हेल्थलाई चाहिँ हेल्थ चेक गऱ्यौँ भने होइन अब हामीहरूको हेयर भनेको पनि हाम्रो बडीको पार्ट नै हो द्याट मिन्स इट अल्सो निड्स फुड होइन अनि हाम्रो हेयर भनेको प्रोटिनले फर्म गरेको हुन्छ होइन इन्क्लुडिङ अरू सबै उस होइन सो हामीले एकदम प्रोटिन भएको डाइट खाएनौँ भने होइन अनि त्यसपछि हामीले चाहिँ मिनरल्सहरू राम्ररी इन्टेक गरेनौँ भने हाम्रो बडीमा चाहिँ डेफिसियन्सीहरू छ भाइटामिन्सहरूको मिनरल्सहरूको होइन त्यसले गर्दाखेरि पनि हेयर फल हुनसक्छ Okay, so I did want to talk about hair food as well, hair and food, होइन त्यो चाहिँ अब अलिकति पछि राखौँ त्यो कन्भर्सेसन आई वान्टेड टु नो फ्रम यु अहिले अब कोभिड चलिरहेछ पेन्डेमिक होइन इज देयर एनी कनेक्सन अफ कोभिड एन्ड हेयर हेल्थ इन एनी वे जस्तै अब क्यान्सर भयो भने किमोथेरापी दिन्छ अनि त्यसपछि कोभिडको बारेमा त आई डोन्ट थिङ्क त्यति रिसर्च छ अहिलेसम्म होइन आफैमा त आफ्नै रिसर्च भइरहेको छ बट यस इट क्यान कज हेयर फल हेयर लस होइन इफ यु आर स्ट्रेस्ड ड्यु टु कोभिड Oh my god, I think you forgot to mention अघि आफ्नो म भन्दै थिएँ Oh, I'm so sorry, I stopped you. अनि त्यसपछि हेयर फुड भयो होइन अनि अर्को भनेको चाहिँ स्ट्रेसहरू एङ्जाइटीहरू होइन यो सबै मेन्टल हेल्थ इस्युले गर्दाखेरि पनि हेयर फल हुनसक्छ है सो डर्माटोलोजिस्टकोमा गइसकेपछि इफ यु हेभ स्ट्रेस गेट योर सेल्फ चेक विथ साइकेट्रिस्ट र साइकोलोजिस्ट पनि होइन कहिलेकाहीँ चाहिँ त्यो मात्रै पनि इस्यु हुनसक्छ क्या फर यो हेयर फल बिकज हामी सबैजनालाई यो एक्सपिरियन्स भएको नै होला इक्जाम भयो है इक्जाम हुनुभन्दा 10-15 दिन अगाडि हामी पढ्न बस्यौँ भने हाम्रो स्ट्रेस स्लिप साइकल नमिलेर फुड ह्याबिट नमिलेर चाहिँ यो एक्सपिरियन्स हेयर फल होइन यो नर्मल नै हो होइन बट इफ इट्स गोइङ फर लङ्गर टाइम मोर देन 6 weeks देन यु हेभ टु गेट चेक्ड डेफिनेटली इक्जामभन्दा 10-15 दिन अगाडि पढ्न बस्ने हजुर जस्तो पढाइन्तेहरूले मात्रै हो होइन हामी त एक रात अगाडि बस्छौँ त्यही भएर हाम्रो कपाल एक्जाम टाइममा मैले मेरो कुरा भन्ने भएको भए त म त 2-3 महिना अगाडि भन्थेँ सी सो स्टुडियस होइन अब आई थिङ्क हाम्रो घरमा सबभन्दा धेरै पढ्ने नै उहाँ नै हो सबभन्दा धेरै बुक उहाँकै छ अभियसली बिकज सी इज अ मेडिकल स्टुडेन्ट अनि त्यो पढ्ने एउटा प्याटर्न पनि हुन्छ नि सिन्सियरिटी द्याट्स ओन्ली इन हर सो त्यो एउटा जुन सबै पढ्ने जिन चाहिँ मेरो पेरेन्ट्सहरूले उहाँलाई नै दिनुभयो जस्तो लाग्यो भाइ र ममा चाहिँ यस्तो क्या अब 1 grain ममा 2 grain होला भाइमा 1 grain so that's how it is come so I don't think हाम्रो त्यति हेयर फल हुन्छ but I do know that stressले हेयर फल हुन्छ because I'll just explain a little bit because I study psychology so I think like I can talk about that yes, होइन yes. so when you have mental health problems कस्तो हुन्छ भन्दाखेरि सबैजनाले मलाई बच्चालाई जस्तो लाग्थ्यो कि अब स्ट्रेसले पनि झर्छ भनेर भनिसकेपछि आई थट अब स्ट्रेस भयो भने चाहिँ बिकज स्ट्रेस ह्यापन्स इन हेड होइन त्यही भएर हेयर फल हुन्छ होइन आई मिन अ लट अफ इट इज ट्रु अ लट अफ इट इज नट सो हर्मोनल इस्युज हुनसक्छ कि once you have mental health problems you have a lot of hormonal imbalance in your body so त्यो भयो भने चाहिँ डेफिनेटली इट इफेक्ट्स योर हेयर नि त किनभने होर्मोन्स एन्ड हर्मोनल इफेक्ट्सको कुरा भएको थियो नि त सो इट्स एक्चुली कनेक्टेड इन अ भेरी बायोलोजिकल वे रादर देन हुन्छ नि सिइङ इट एज अ मेन्टल हेल्थ एस्पेक्ट यु क्यान सी इट अल्सो एज अ मोर अफ अ होइन बायोलोजिकल एनाटोमिकल वे एज वेल हर्मोनल फ्याक्टबाट हेर्नु भए पनि हुन्छ बिकज आई थिङ्क ओन्ली देन पिपल विल स्टार्ट टेकिङ इट भेरी सिरियसली कि नभए स्ट्रेस छ यो जान्छ आवर बडी इज अल अबाउट हर्मोन्स है अल अबाउट हर्मोन्स नि त अनि त्यसले गर्दाखेरि रेगुलेट नै हाम्रो बडीलाई गर्ने भनेकै एउटा नर्भस सिस्टमले हो अनि एउटा हर्मोन्सले हो Damn dog. I think this should be one of the thegos of the good health होइन damn dog भनेर सो नाउ अब हामीले अघि फुड एन्ड हेयरको कुरा गर्ने भनेको थियौँ एउटा त प्रोटिन खानुपर्छ भनेर सबैजनालाई थाहा नै छ होइन तर कस्तो हुन्छ भन्दा आम अ भेजिटेरियन माइसेल्फ इन द हाउस अनि प्रोटिनको कमी हुनसक्छ अथवा सक्दैन विच इज अनदर डिबेट सक्दैन ओके वाइ किनभने भेजिटेरियन सोर्स अफ प्रोटिन पनि धेरै छ नि त होइन इन्क्लुडिङ वाट यु इट डेली दाल होइन अनि त्यसपछि लाएर गेडागुडीहरू है पल्सेसहरू ग्रेन्सहरू त्यो सबैमा प्रोटिन हुन्छ है सो प्रोटिनको कमी चाहिँ होला जस्तो छैन तर एनिमल प्रोटिन र अनि भेजिटेबल प्रोटिनमा चाहिँ डिफ्रेन्स चाहिँ हुन्छ है त्यो एउटा कुरा हो द्याट डजन्ट मेक अ लट अफ डिफ्रेन्स इन अन माई हेयर आई थिङ्क इट विल किनभने हाम्रो बडीमा सर्टेन भाइटामिन्सहरू हुन्छ जुन चाहिँ एनिमल प्रोटिनले मात्र प्रोभाइड गर्छ इक्जाम्पल भाइटामिन B12 होइन इट इज द प्रोटिन इज द्याट कनेक्टेड विथ हेयर एभ्रिथिङ इज कनेक्टेड टु हेयर इट इज अल्सो भाइटामिन B भनेको नै हाम्रो हेयरलाई पनि चाहिने कुरा हो होइन तर नट द्याट धेरै होइन बट
चाहिन्छ नि त नि It's better. इट्स बेटर So होइन if I So, were I'm just- non-vegetarian, my curls would be like yours. नो आई डिडन्ट से द्याट Okay. त्यो भयो एउटा होइन ओन्ली प्रोटिन इज नट द सोर्स के अरे सोर्स अफ फुड फर हेयर है हाम्रो What हेयर is देयर इज अमेजिङ फ्याक्ट हाम्रो हेयर चाहिँ इज द लाइक काइन्ड अफ लास्ट पार्ट अफ द बडी जसले चाहिँ न्युट्रिसन लिन्छ क्या सो तिम्रो अलिकति डेफिसियन्सी भयो भने हाम्रो हेयरले देखाउन थाल्छ है किनभने उसले बिचरा थोरै पाउने भयो सो अलिकति डेफिसियन्सी भयो भने नि हाम्रो हेयरले देखाउन थाल्छ क्या So the hair is the elder child of the family. यस Who जस्ट gets लाइक मी the least amount of food in the house. यस Because the younger ones take it all. या Okay. अनि त्यो भयो होइन What अनि are the- अर्को हेयर फुड भनेको चाहिँ हामीको हेयरलाई एकदम राम्रो भनेको चाहिँ ओमेगा 3 भएको उसहरू भयो होइन फुडहरू भयो होइन लाइक Fish. जुन फिसहरू त्यसपछि आएर नट्सहरू होइन यो के अरे ओख Walnuts. त्यसपछि लाएर वालनट त्यसपछि लाएर आल्मन्ड्सहरू होइन यो सबै चाहिँ हेयरको लागि एकदम नै राम्रो हो यो वालनट अनि त्यसपछि लाएर आल्मन्ड ओइल होइन यो अलिभ ओइल यो कपालमा लाउनुभन्दा मुखबाट खायो भने चाहिँ राम्रो हुन्छ ए ओके सो जुन हामीले आल्मन्ड ओइलहरू देख्छौँ त्यो सबै चाहिँ बेटर कपालमा लाउने होइन क्या मुखबाट खाने हो क्या सोर्स चाहिँ ओरल सोर्स चाहिँ इज बेटर टाइप अफ सोर्स फर एनी स्किन और हेयर और एनिथिङ है सो हामीले डाइटिङ गर्दाखेरि चाहिँ यो हिसाबले पनि सोच्नु पर्यो आफ्नो बडीको लागि हेयरको लागि सोच्दाखेरि चाहिँ if we ever फ्याट do त that. हामीलाई चाहिन्छ नि राम्रो गुड फ्याट इज भेरी गुड चाहिने इम्पोर्टेन्ट फर आवर स्किन फर आवर बडी फर आवर हेयर है त्यो भयो नि अर्को भनेको चाहिँ कार्बोहाइड्रेट पनि चाहिन्छ कम्प्लेक्स काइन्ड अफ कार्बोहाइड्रेटहरू होइन त्यो सबै कार्बोहाइड्रेट भएको फ्रुट के अरे फुड्सहरू पनि हाम्रो हेयरलाई चाहिन्छ अनि अर्को भनेको चाहिँ मिनरल्स द वाटर युआर ड्रिङ्किङ होइन है हो यो मिनरल भएको वाटर छ भने चाहिँ इट्स गुड फर यर स्किन गुड फर यर हेयर सो हेयर फुड भन्ने बित्तिकै चाहिँ खालि मासु मात्र खाऊ प्रोटिन मात्र खाऊ होइन कि फ्याट है लाइक आल्मन्ड अनि त्यसपछि लाएर के अरे नट्सहरू होइन त्यो सबै अनि त्यसपछि मिनरल्स भएको फुडहरू एउटा जुन कम्प्लिट डाइट हुन्छ नि त्यो सबै डाइट हामीले फलो गरिरहेको छ भने हाम्रो हेयर यत्तिकै पनि राम्रो हुनसक्छ इट विल अल्सो हेल्प प्रिभेन्ट हेयर फ्रम ब्रेकिङ होइन एन्ड अल्सो के अरे जुन यो हेयर फलहरू जुन हुन्छ त्यो पनि प्रिभेन्ट गर्नलाई हेल्प गर्छ अनलेस युआर ह्याभिङ अदर हेल्थ कन्डिसन्स है फेरि यसमा चाहिँ फेरि यसले हेल्प गर्छ भनेको म सबै खाइरहेको छु मेरो ब्यालेन्स छ डायट तर अब फेरि हेल्थ कन्डिसन्सहरू छ कि हुन त एक्स्ट्रा मेडिसिन लिइरहनु भएको छ भने त यहाँको डायट यताउतिमा अलिकति अल्टरेसन होला त्यही पनि आई वुड लाइक टु से कन्डिसन्स अप्लाई सो द्याट वी डोन्ट हुन्छ नि गिभ आउट रङ इन्फर्मेसन टु द पिपल खाएर मात्र त हुँदैन तर मेन नै हामीहरूको हेल्थलाई दिने फ्युल भनेको त फुड हो नि त त्यसैले त्यो याद गर्नु So these are the things that we all have to take care of. Having said that, it also reminds me जुन मैले अघि हेयर फल भएको मेरो फेसको लाइफको फेसको कुरा गरेँ त्यो फेजमा चाहिँ म एकदम अनहेल्दी डाइटिङ गर्थेँ अनि मैले यसको बारेमा चाहिँ हाम्रो अघिल्लो एउटा एपिसोडमा सेयर पनि गरेको छु आई होप द्याट जसले क्याप्सन लेख्नुहुन्छ उहाँहरूले चाहिँ त्यो लिङ्क पनि गरिदिनुहुन्छ होला मुनि जसमा चाहिँ हामीले फुड न्युट्रिसन एन्ड मेन्टल हेल्थ भनेर एपिसोड बनाएको छौँ सो आई होप वी गेट टु लिङ्क अबाउट द्याट सो त्यो फेजमा चाहिँ आई रिमेम्बर ह्याभिङ एक्सेसिभ हेयर फल सो मेबी त्यो बेला मैले जुन कार्ब इग्नोर गरिरहेको थिएँ फर मन्थ्स यो मैले 1-2 दिनको कुरा गरेको होइन 1-2 दिन इग्नोर गरेँ भने सायद हाम्रो बडीले त्यति रियाक्ट पनि गर्दैन होला सो फर मन्थ्स एन्ड अलमोस्ट अ इयर एन्ड अ हाफ आई थिङ्क और 2 मैले चाहिँ कार्ब हुन्छ नि राइस मैले कन्ज्युम नै गरेन क्या बिकज आई त्यो सँगसँगै युवर स्ट्रेस एङ्जाइटी थियो होला होइन त्यो सबै कुराले चाहिँ को फ्याक्टर भयो अनि त्यसपछि हेयर फल इन्ड्युस गर्यो अफ हेयर फल आई रिमेम्बर मेरो कलेज जाँदाखेरि त्यो हाफ स्वेटर लाउँथेँ बिकज आई वाज ओभर वेट सो मलाई हाफ स्वेटर लाउनु पर्थ्यो बिकज सर्ट लगायो भने चाहिँ बलुन जस्तो देख्छ भनेर सो त्यो बेला समरमा पनि गर्थेँ त्यो अनि त्यो पछाडि चाहिँ सबै कपाल झर्थ्यो कि सो आई थिङ्क अल्सो बिकज मेरो स्टडिज राम्रो थिएन सो आई वाज लाइक सुपर स्ट्रेस होइन अब देयर आर मेन्टल हेल्थ प्रब्लम्स इज वेल विच आई अनफर्चुनेटली आई नेभर वेन्ट टु टेक हेल्प फर होइन त्यसपछि डायटको कुरा आयो सो त्यसले गर्दा पनि त्यत्रो धेरै हेयर फल भएको होला इट्स जस्ट अ पर्सनल एक्सपिरियन्स द्याट आई वान्टेड टु सेयर विथ पिपल त्यसैले त्यस्तो हुँदाखेरि चाहिँ अब मलाई यसले गर्दाखेरि भएको गइहाल्छ नि भनेर बस्नु हुँदैन आफूले डायग्नोसिस आफैले गरेको छ भने पनि गएर एकचोटि भेट्ने डक्टरलाई ब्लड वर्क्सहरू गराउने होइन डेफिसियन्सीहरू हुन्छ हाम्रो बडीमा भाइटामिन्सको डेफिसियन्सी हुन्छ आइरन क्याल्सियम म्याग्नेजियम धेरै कुरा मिनरल्सहरूको डेफिसियन्सी हुनसक्छ होइन त्यो सबै कुरा चेक गरेर अनि त्यसपछि सप्लिमेन्ट्सहरू लिनुपर्छ भने लिने अरू अल्टरनेटिभ केही मेथडहरू छ हामीले फुड खाइरहेछौँ त्यसबाट नै जान्छ भने त्यो क्वान्टिटीहरू मेन्टेन गर्ने डाइटिसियनकोमा जाने साइकोलोजिस्ट साइकेट्रिस्टकोमा जाने हेयर हेल्थ इज अल्सो अ थिङ सो आई रिमेम्बर गोइङ टु डर्मेटोलोजिस्ट ब्याक देन है बाई द वे मैले त्यो धेरै हेयर फल भयो भने डर्मेटोलोजिस्टमा गएको थिएँ होइन अनि उहाँले चाहिँ कस्तो मैले लाइटली लिएँ क्या उहाँलाई
अब हाम्रो एउटा कन्सेप्टै छ नि त नेपाली कन्सेप्ट नट टेकिङ डक्टर भेरी सिरियसली विच आइम स्योर यु फेस्ड अ लट होइन. सो उहाँले चाहिँ एउटा स्ट्रान्ड निकाल्नु भयो, यसरी हेर्नुभयो अनि उहाँले यसरी स्ट्रान्ड हेर्नुभयो. अनि मैले यसो सोचेँ ल के गरेको यो डक्टरले होइन, यो कपाल हेर्दाखेरि त अब माइक्रोस्कोपमा हेर्छ होला नि त, बाहिरबाट त के थाहा पाउँछ होला र भन्ने सोचेँ. बट नाउ वेन आई रिफ्लेक्ट ब्याक एज अ मच्योर अडल्ट होइन, आई रियली फिल लाइक आई अन्डरस्टिमेटेड हिम. उहाँले डेफिनेटली केही प्रब्लम छ भने त परेबाट नि भन्नाले बाहिरबाट स्ट्रान्ड हेरेर पनि थाहा पाउनुहुन्छ होला नि त. हि हेज स्टडिड फर इयर्स नि त, उहाँको एक्सपिरियन्स. एक्जाम्पल थाइरोइड प्रब्लम भयो भने हाम्रो हेयर ब्रिटल हुन्छ, हाइपोथाइरोइडिजम भन्छ होइन, ब्रिटल हुन्छ. एन्ड वी टेक इट एज कोर्स हेयर अनि त्यसपछि मेरो फ्रिजी भयो भनेर भन्छौँ. बट द्याट्स यो ब्रिटल भएको हेयर होइन. अनि अब त्यस्तै अब डेफिसियन्सीहरू अरू डेफिसियन्सी भयो भने हेयर ब्रेकेज एकदम छिटो हुन्छ. हामीले चाहिँ एक्सटर्नल फ्याक्टरलाई चाहिँ इम्पोर्टेन्स दिन्छौँ, इन्टर्नल फ्याक्टर जुन छ हाम्रो बडीमा त्यसलाई चाहिँ हामीले इम्पोर्टेन्स दिँदैनौँ के. आई थिङ्क आई टोटली अग्री विथ यु. सो त्यो बेला त्यसरी अनएस्टिमेट गरेँ अनि उहाँले मलाई के भन्नुभएको थियो भन्दाखेरि यु ट्राई दिज थिङ्स वान्स होइन. एक्चुली चाहिँ अब जस्तै स्याम्पू ओन्ली ट्वाइस अ विक, अनि त्यसपछि डु दिज थिङ्स अनि ट्राई नट टु युज दिज प्रडक्ट्स. अनि त्यसपछि फेरि 2 हप्तापछि आऊ फलोअपको लागि भन्दाखेरि म गइनँ कि म गइनँ. सायद म गएको भए उहाँले मलाई एकचोटि भन्नुभएको थियो. त्यति गरेपछि पनि भएन भने आई वुड सजेस्ट यु टु गो टु साइकाट्रिस्ट विच वी विल टक अबाउट भन्नुभएको थियो. मैले उहाँलाई सिरियसली लिन. सो डोन्ट मेक दिस काइन्ड अफ मिस्टेक है. वेन अ डक्टर कल्स यु फर अ फलोअप प्लिज गो फर अ फलोअप. डोन्ट बी लाइक मी, डोन्ट बी लाइक मी. ओके. सो यहाँले अघि हेल्थ कन्डिसन्सहरू कुरा गर्नुभयो नि त. अब एकदमै डेप्थमा जानु पर्दैन होइन. बट आई वान्ट टु नो जस्तै यहाँले भर्खरै हाइपोथाइरोइडिजम भन्नुभयो जसमा चाहिँ हाम्रो कपालमा असर देख्छ भन्नुभयो. यसरी नै अरू के हेल्थ कन्डिसन्सहरू छन् जसमा चाहिँ हामीले हेयर इस्युजहरू देख्न सक्छौँ. एनी काइन्ड अफ इन्डोक्राइनल डिजअर्डर्स है. यसमा अब थाइरोइड नै पर्यो. इन्डोक्राइनल डिजअर्डर्स मिन्स हर्मोनको प्रब्लम, हर्मोनको समस्याहरू होइन. जुन पनि हर्मोनको समस्याहरूमा चाहिँ हामीहरूको हेयर स्किन सबै प्रब्लम हुनसक्छ होइन. लाइक थाइरोइडकै भयो एउटा होइन, हाइपरथाइरोइडिजम हुन्छ, डायबिटिजमा पनि हुनसक्छ होइन. अनि त्यसपछि लाएर अरू अब यो के अरे एडिनल इन्सफिसियन्सीहरूमा होइन, धेरै जुन पनि के अरे इन्डोक्राइनल डिजअर्डर हर्मोनल डिजअर्डर्सहरू छ होइन, सबैमा नै जेनरली चाहिँ हुन्छ. अनि अर्को हेल्थ कन्डिसन चाहिँ हामीहरूको नेपालमा भनौँ न यो साउथ इस्ट रिजन के एसियन रिजनमा चाहिँ एकदम कमन भनेको चाहिँ मलाई क्यान्सर भयो अब मेरो कपाल झऱ्यो भन्ने पनि एउटा भ्रम हुन्छ होइन. एउटा त हुनसक्छ त्यो होइन, इट मे बी ड्यु टु डिफिसियन्सिज. तर मेन भनेको चाहिँ क्यान्सर भएर मान्छेको हेयर फल हुने होइन है. जुन हामीले एउटा हेयर फल भयो भन्ने बित्तिकै क्यान्सर भयो भनेर डायग्नोसिस गर्छौँ, सेल्फ डायग्नोसिस गर्छौँ होइन. एक्चुली त्यो होइन. यो भनेको चाहिँ क्यान्सर भइसकेपछि केमोथेरापी लगाउँछौँ नि जब ट्रिट गर्छौँ नि होइन, हो त्यसपछि चाहिँ हुने हेयर फल चाहिँ हो क्या खासमा है. सो हामीले क्यान्सर भयो भन्ने बित्तिकै क्यान्सरमा हेयर फल हुन्छ भनेर डायग्नोसिस गर्न मिलेन है, यसलाई नाम दिन मिलेन क्या. ओके. क्यान्सर इक्वल्स टु हेयर फल होइन, क्यान्सर इक्वल्स टु मेबी किमोथेरापी विच इज इक्वल टु हेयर फल. सर्टेन केमोथेरापिज जसले गर्दाखेरि चाहिँ हेयर फल हुन्छ, जसले गर्दाखेरि चाहिँ कोही पेसेन्ट बल्ड पनि हुनसक्छ होइन. तर त्यो चाहिँ फेरि फिर्ता आउँछ है. इट इज नट गोइङ टु ड्यामेज अफ फलिकल्स. त्यो चाहिँ पछि फेरि आएर फिर्ता हुनसक्छ. ओके. भनेपछि सो डिजिज कन्डिसनमा हामीहरूले क्यान्सर भयो अनि त्यसपछि म चाहिँ तालु भयो भनेर भन्दाखेरि चाहिँ अलिकति यो अनएक्सपेक्टेड नै हुन्छ. अन्टिल एन्ड अनलेस द्याट पेसेन्ट हेज डेफिसियन्सिज, मिनरल्स अर भाइटामिन्स अर यु नो भाइटामिन डी डेफिसियन्सी, बी anything E, or maybe stress because cancer or psychologically can make you very stressed. Arko say I'm holding water and this is also a very common question and it's something that I as someone who belongs to Tarai हैन, तराई बसेको तराईको मान्छे भएको कारणले होला I really have this अब उताको पानी र यताको पानीमा vast difference देखाछ नि त हजुरले पनि मैले पनि and everyone knows. In fact काठमाडौँ भ्याली भित्रै पनि पानीको जुन एउटा क्वालिटी हुन्छ, जुन एउटा हार्शनेस अथवा चाहिँ सफ्टनेस हुन्छ, साबुन छिटो जाने अनि नजाने क्वालिटी, त्यसमा चाहिँ एउटा डिफरेन्स देखेको छौँ नि त हामीले. सो हाउ मच द वाटर क्वालिटी इफेक्ट्स आवर हेयर? एकदम इफेक्ट गर्छ है. हार्ड वाटर सफ्ट वाटर जुन हामीले बच्चादेखि पढेर आइरहेको होइन इफेक्ट गर्छ. अब सफ्ट वाटर हार्ड वाटरमा डिफ्रेन्स के छ भन्दाखेरि हार्ड वाटरमा चाहिँ मिनरल्सको कन्टेन्टहरू एकदम एक्स्ट्रा धेरै हुन्छ होइन. आइरन, क्याल्सियम, म्याग्नेजियम जुन हुन्छ यो चाहिँ एकदम धेरै हुन्छ अर्थबाट डाइरेक्टली आएको वाटर होइन. सो हुन त स्प्रिङ वाटरहरू पनि अर्थबाट डाइरेक्टली आएको नि, तर अन्डरग्राउन्ड टाइपको जुन बोरिङ गरेको पानीहरू हुन्छ योहरू चाहिँ मिनरल्स धेरै हुन्छ होइन. यो मिनरल्सहरू धेरै जुन हुन्छ त्यो चाहिँ हामीहरूको हेयर साफ्टमा अनि त्यसपछि स्क्याल्पमा चाहिँ गएर डिपोजिट हुने चान्सेस एकदम धेरै छ होइन. सो हामीले हार्ड वाटरले कपाल धोयौँ रे होइन, अनि एउटा स्ट्रान्डमा केहीमा पनि होइन धागोमा केही कुराहरू जोडियो टाँसियो भने हामीले जब लाइक अड्किराख्यो भने हामीले चङ्गा उडाउने जुन धागो हुन्छ होइन
त्यसमा के लगाएको हुन्छ नि होइन, सिसा लगाएको हुन्छ नि होइन, हो त्यस्तो धेरैवटा हामीले फाइबरसँगै राख्यौँ भने अल्झिन्छ कि अल्झिँदैन इन कम्पेरिजन टु अ नर्मल डोरी धागो जसमा चाहिँ केही लगाएको छैन है। सो हामीहरूको हेयरको उसमा पनि चाहिँ त्यसरी नै अड्केर होइन बिल्डअप भयो अनि त्यसपछि त्यहाँ गएर अड्किराख्यो भने चाहिँ हाम्रो हेयर चाहिँ एकदम नै रफ होइन, अनि एकदम नै ट्याङ्गल्ड, गाँठो पर्ने, छुँदाखेरि पनि एकदम लट्ठा परेको जस्तो हुने होइन, यो सबै हुन्छ क्या। यो चाहिँ हार्ड वाटरको एउटा इफेक्ट हो होइन। अनि प्लस हार्ड वाटरमा भएको जुन त्यो मिनरल्सहरू हुन्छ यसले चाहिँ सोपसँग रियाक्ट गर्छ। हामीहरूको जुन यो नर्मल सोपहरू पाउँछ होइन, स्याम्पुजहरू पाउँछ, योहरूसँग रियाक्ट गरेर पनि एउटा फिल्म फर्म गर्छ जुन चाहिँ इज नट गुड फर यर हेयर होइन, जसले गर्दाखेरि ब्रेकेज हुन्छ है, जसले गर्दाखेरि चाहिँ हेयर फल पनि हुन्छ इफ स्क्याल्पमा त्यो डिपोजिट भयो भने होइन। सो यो सबै प्रब्लम चाहिँ हुनसक्छ हार्ड वाटरले। अब यसलाई प्रिभेन्ट पनि गर्न मिल्छ होइन, अभोइड पनि गर्न मिल्छ होइन। किलेटिङ एजेन्टहरू भन्छ, त्यो चाहिँ स्याम्पूहरूमा पाउँछ। यो चाहिँ अब आई डोन्ट थिङ्क नेपालमा त्यस्तो साह्रो फेमस छ है, त्यस्तो साह्रो अभाइलेबल पनि छैन होला, तर किलेटिङ एजेन्ट भएको स्याम्पूहरू चाहिँ पाउँछ जसले चाहिँ हार्ड वाटरलाई सफ्ट बनाउँछ। अर त्यो जुन बिल्डअप्स भएको हुन्छ हाम्रो हेयरमा, हाम्रो जुन यो हेयर साफ्टहरूमा चाहिँ जुन अड्केर बसेको हुन्छ नि यसलाई चाहिँ हटाउँछ क्या। सो हामीले केयरफुल हुनुपर्छ होइन। इफ योर हेयर इज नट फिलिङ गुड, इफ योर स्क्याल्प हेल्थ इज नट फिलिङ गुड होइन, ट्राई स्विचिङ फ्रम हार्ड वाटर टु सफ्ट वाटर है। सकिन्छ भने अब मिनरल वाटर नै त किनेर के गर्नु होइन, जारको पानी भए पनि है, जारको पानी त्यस्तो साह्रो महँगो पनि हुँदैन होइन, यु क्यान इन्भेस्ट इन यर हेयर, जारको पानीले नुहाए पनि हुन्छ होइन। अर यु क्यान युज फिल्टर है। कस्तो खालको फिल्टर हुन्छ भन्दाखेरि त्यो आजकल चाहिँ सावर हेडमा नै मल्टिपल के अरे लेयर्सहरू राखेर चाहिँ फिल्टर बनाएको पाउँछ सावर हेडमा नै होइन, त्यस्तो खालको फिल्टर युज गर्ने है। अर नर्मल घरको पानीलाई पनि फिल्टर युज गरेर या जे भए पनि फिल्टर्ड वाटर होइन हामीले चाहिँ राम्ररी फिल्टर गरेर त्यो जुन त्यो के अरे आइरनहरूको त्यो जुन मात्रा धेरै छ त्यसलाई घटाएर युज गरेको पानी युज गऱ्यौँ भने चाहिँ एकदम नै धेरै हेल्पफुल हुन्छ हेयरलाई अनि स्क्याल्पलाई पनि, स्किनलाई पनि, फर एभ्रिथिङ, फर यर गट इफ यु ड्रिङ्क राम्रो वाटर। ओके, सो आई थिङ्क वी प्रिटी मच कभर्ड एभ्रिथिङ फर बेसिक हेयर। अब कर्ली हेयरको कुरा पनि हामीले सायद बेसिक रूपमा गरि नै हाल्यौँ होला। इज एनिथिङ एक्स्ट्रा द्याट यु हेभ टु एड फर कर्ली हेयर? बिकज हामीले अब वी डेफिनेटली स्पोक अबाउट चुजिङ स्याम्पूज, चुजिङ कन्डिसनर्स. इज चुजिङ स्याम्पू, कन्डिसनर एन्ड अल दिज वाटर फ्याक्टर्स डिफ्रेन्ट फर कर्ली हेयर देन स्ट्रेट हेयर्स? यस, डेफिनेटली। कर्ली हेयर आफैमा नै एकदम नै ड्राई रफ हुन्छ होइन, इट्स काइन्ड अफ मिस्टेरियस जस्ट लाइक मी अरे। यस, सो हामीहरूले चाहिँ कुनै पनि ड्राई चिजलाई स्किन है, फर इक्जाम्पल स्किन ड्राई छ भने हामीले त्यसलाई मोइस्चराइज गर्नु पऱ्यो नि त होइन। हामीले एकदम नै त्यो के इमोलियन्स भएको क्रिमहरू लगाउन थालेछौँ आजकल होइन, बिकज वी निड टु मोइस्चराइज आवर हेयर। हो त्यस्तो स्किन होइन, त्यस्तो नै हामीले यो ड्राई कर्ली हेयरलाई पनि मोइस्चराइज गर्नुपर्छ होइन। यतिकै छोड्नु हुँदैन, ड्यामेजिङ फ्याक्टर्सहरूमा चाहिँ यतिकै छोडिदिनु हुँदैन होइन। युभी रेज, विन्ड, त्यसपछि लाएर डर्टहरू, पोल्युसनहरूले गर्दाखेरि जुन ड्यामेज भइरहेको छ त्यसलाई चाहिँ प्रिभेन्ट गर्नलाई स्पेसल्ली कर्ली हेयर होइन, ड्राई कर्ली हेयरमा चाहिँ हामीहरूले आफ्टर वी स्याम्पू एन्ड कन्डिसन लिभ इन क्रिम्स अर लोसनहरू, जेलहरू युज गर्ने होइन, एउटा त्यो भयो। अनि स्याम्पू र अनि कन्डिसनर युज गर्दाखेरि सेलेक्ट गर्दाखेरि चाहिँ स्पेसली फर द ड्राई हेयर होइन एकदम माइल्ड सल्फेट भएको स्याम्पू युज गर्ने है। एकदम सल्फेट फ्री नै त भन्दिनँ म, बिकज त्यो अलिकति कन्ट्रोल गर्नलाई गाह्रो हुन्छ होइन। सबैजनाले सल्फेट फ्री स्याम्पू युज गर्न थालिसकेपछि पछि आएर मेरो ड्यान्ड्रफ इस्यु भयो होइन, त्यसपछि एकदम चिलाउन थाल्यो टाउको भनेर भन्नुहुन्छ होइन। सो एकदम सल्फेट फ्री नै चाहिँ युज गर्न भन्दिनँ म होइन, माइल्ड सल्फेट भएको युज गर्ने। अनि सल्फेट भएको युज गरिराख्नु भएको छ भने पनि कति दिनमा युज गर्ने त्यो आफूले नै एउटा रुटिन बनाउने होइन। सकेसम्म 2 हप्तामा एकचोटि अरू 1 हप्तामा एकचोटि युज गर्ने होइन। अनि माइल्ड ड्यान्ड्रफको इस्यु भएको छ अरे होइन, एकदम त्यो सेभोरिक डर्माटाइटिस जस्तो एकदम धेरै होइन, हल्का अब तपाईँलाई चाया परेको छ, 1-2 दिनमा मलाई चाया परे जस्तो लाग्छ भनेर लाग्यो भने चाहिँ ओटिसी स्याम्पूहरू पाउँछ है, केटोकोनाजोल भएको, त्यसपछि लाएर किम्बाजोल भएको, यस्तो एन्टिफङ्गल होइन एजेन्टहरू, त्यसपछि लाएर अरू पनि ड्यान्ड्रफलाई ट्रिट गर्ने स्याम्पूहरू पाउँछ होइन। हो त्यो स्याम्पूहरू युज गर्ने, लाइक विकली युज गर्ने होइन, जबसम्म तपाईँको ड्यान्ड्रफको यो प्रब्लम जाँदैन तबसम्म युज गर्ने। त्यसपछि फेरि त्यसलाई मोनिटर गरिराख्ने। अनि अर्को भनेको चाहिँ कन्डिसनरहरू युज गर्ने होइन। बेसिकल्ली हाम्रो कर्ली हेयरलाई चाहिँ स्पेसल्ली सिलिकन्स नभएको कन्डिसनर है, त्यो पनि वाटर इन्सोल्युबल सिलिकन्स नभएको कन्डिसनर होइन, त्यस्तोहरू युज गर्नुभयो भने चाहिँ इफ योर हेयर इज कर्ली त्यो चाहिँ रिटेन भएर बसिरहेको छ है। अब फर्दर इन्फर्मेसन त अहिले यहाँ दिन पनि गाह्रै हुन्छ बिकज इट्स रियली डिप, सो यु क्यान फलो मी इन माई पेज। डेफिनेटली यो चाहिँ किन भनेको भन्दाखेरि देयर आर फर्दर इन्फर्मेसन भनेर किन भनेको भन्दाखेरि कस्तो हुँदो रहेछ भन्दाखेरि विथ हेयर
एन्ड दिस इज समथिङ द्याट आई क्यान टेल यु. सो मैले चाहिँ स्याम्पू कन्डिसनर त्यसपछि मैले केही पनि प्रडक्ट युज गरेको छैन होइन. एन्ड द्याट हेयर यु सी राइट देयर इज स्याम्पू कन्डिसनर एन्ड भेरी वेल स्टाइल्ड हेयर. सो वेल स्टाइल्ड हेयरमा चाहिँ स्टाइल भन्ने बित्तिकै अ लट अफ पिपल थिङ्क हुन्छ नि एकदम यस्तै बनाउनु पर्छ भनेर. नट द्याट, बट वेल स्टाइल भनेको चाहिँ तपाईँको हेयर वेल स्टाइल्ड भन्दा पनि टेकन केयर हेयर. टेकन केयर होइन, जसमा चाहिँ हामीले प्रपर प्रडक्ट ल्याएर छोडेको छौँ सो द्याट आवर हेयर क्यान फाइट विथ द एक्सटर्नल फ्याक्टर्स. जस्तै चाहिँ अहिले काठमाडौँमा पोल्युसन भइरहेछ, से युभी रेज छ होइन. अहिले यहाँ हामी सुट गर्दाखेरि लाइटै आइरहेको छ, सायद त्यो लाइटले बडी मेरो स्किन र हेयरमा इफेक्ट गरिरहेको होला, उहाँकोमा कम गरिरहेको होला बिकज सी हेज प्रोटेक्टेड इट वेल. सो यो सबै फ्याक्टरले अनि अल्सो देयर इज अदर फ्याक्टर्स द्याट वी यु नो गर्ल्स दिज डेज वी. अर्को भनेको चाहिँ के हो भन्दाखेरि मैले त्यही भन्न बिर्सेँ अघि होइन. हेयर केयरमा चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ अर्को हिट मिनिमल युज गर्ने होइन. हामीहरूले जाडो महिनामा अभियसली हामीहरूलाई के अरे हेयर ड्राई त गर्नुपर्छ होइन. सकेसम्म लो हिटमा ड्राई गर्ने होइन, सकेसम्म चाहिँ अलिकति डिस्टेन्समा राखेर ड्राई गर्ने होइन. सकेसम्म चाहिँ हेयर स्ट्रेट गर्न, कर्लिङ आइरनहरू हुन्छ रडहरू युज गर्न चाहिँ अभोइड गर्ने. यसले चाहिँ हामीहरूको हेयरको बन्डिङहरू बिगार्छ होइन. केमिकल स्ट्रेटनिङ त्यसपछि ल्याएर ब्लिचिङहरू जुन गरिरहेछौँ हामीले त्यो कम गर्ने. यसले चाहिँ हामीहरूको हेयरको बन्डिङहरू बिगार्छ जसले गर्दाखेरि चाहिँ हेयरलाई विक बनाउँछ अनि ड्राई बनाउँछ अनि फ्राइबल बनाउँछ. सो द्याट तान्ने बित्तिकै विथ स्न्याप यो टुक्रिन्छ. यो कुराहरू चाहिँ याद गर्नुपर्ने हुन्छ. Okay, so I think we have pretty much come to the end of our podcast today. There's something that I've learned during the times of COVID. यो लकडाउन भइरहेको समयमा चाहिँ मैले आफै कपालको बारेमा सिकेको कुरो के हो भन्दाखेरि धेरै स्ट्रेसले पनि कपाल वाइट हुन्छ अरे. ग्रेइङ अफ हेयर स्टार्ट्स. इज द्याट ट्रु? आइएम नट स्योर. म त्यति धेरै स्ट्रेस लिँदा मेरो त छ क्या अरे. माइन इज मोस्ट प्रोबेबली जेनेटिक, हेरिडिटरी नै हो. Okay, so we have the same genes, so mine could also be genetic then. All right, so this is one, yeah, she was old since she was Yes. like a kid. Okay, so so this is one thing I think we'd leave it to mystery, and I'd also do research. This should also do a research. You can also do a research, right? So thank you so much, Diju. It was really insightful. I'm so proud. I'm so glad that you did so much research. She's read so many papers. It's right here. And Diju joile research person. She reads a lot of things. Thank you. त्यति धेरै तारिफ गरेकोमा. I am not expert. She's not an expert in but hair care. I'm not a dermatologist. I don't think you said anything that is beyond your capability. I tried conveying what I know. You haven't said anything that is beyond your capability. So जुन चाहिँ एउटा एक्सपर्टको हिसाबबाट आउनु पर्ने थियो त्यस्तो टाइपको भन्दा पनि you've said something that is important for all the people. एकदम लेमन ल्याङ्ग्वेजमा भनिसकेको छ. सो आइएम भेरी स्योर सबैजनालाई हेल्प हुन्छ. एन्ड इफ यु निड मोर इन्फर्मेसन डेफिनेटली गो एन्ड फलो हर होइन. एन्ड इज एनिथिङ यु वान्ट टु से इन द एन्ड? द्याट्स योर क्यामरा. Thank you, the good health and my dear sister for having me. अनि त्यही हो अब हामीहरूले चाहिँ बच्चैदेखि नै जुन सिकेर आइरहेको छौँ होइन. द्याट वी हेभ टु हेभ स्ट्रेट हेयर जहाँ पनि प्रेजेन्टेबल हुनलाई होइन. टु बी के अरे टु बी लाइक्ड बाई सम वान होइन. त्यसको लागि स्ट्रेट हेयर हुनुपर्छ भन्ने जुन एउटा पहिलेदेखि चल्दै आएको जुन रित छ त्यसलाई चाहिँ वी हेभ टु स्टप है. वी हेभ टु बी आवर सेल्फ. हामीले आफैलाई नै इम्प्रेस गऱ्यौँ भने इट विल बी लाइक धेरै सोच्नु पर्दैन क्या. त्यसपछि हामीले अरू कुरामा इन्भेस्ट गर्न टाइम पाउँछौँ क्या. इफ वी थिङ्क इफ वी हुन्छ नि नेचुरल सेल्फलाई हामीले इम्प्रेस गऱ्यौँ भने चाहिँ हामीले अरू कुरामा इम्पोर्टेन्स दिन टाइम पाउँछौँ जसले गर्दाखेरि हामीहरूको मेन्टल फिजिकल एन्ड फाइनेन्सियल हेल्थ राम्रो हुन्छ. Mental, physical, financial, social health सबै राम्रो हुन्छ. So I think Diju was trying to mention about the beauty standard that we all have set होइन. एउटा ब्युटी स्ट्यान्डर्ड सेट भएको छ जसमा चाहिँ अब तपाईँ यो रङको हुनुपर्छ, तपाईँको आँखा एकदम के भन्छ गाजलु ती ठुला ठुला आँखा हुनुपर्छ भनेर त्यस्तो किसिमको कपालमा पनि छ. त्यो एउटा सिल्की स्ट्रेट हेयरलाई चाहिँ अलि बढी ब्युटी स्ट्यान्डर्डमा मानिन्छ भनौँ न होइन. So though a lot of people come to me and tell me that curly hair is beautiful, that's a different conversation probably for another day होइन. But it's absolutely amazing that you have embraced your curls and I have embraced my curls and I would want everyone to embrace their natural hair. तर केयर चाहिँ गर्नुपर्छ भन्ने कुरा पनि छँदैछ. फेरि त्यो केयर गरिसकेपछि त्यो आफै राम्रो सेपमा आउँछ एन्ड यहाँको मुखमा टक्क बसिहाल्छ त्यो होइन. सो विथ दिस थ्याङ्क यू सो मच Diju for your time. I hope it helps our audiences. I hope it helps our audiences. The good health team for having me. All right, so with this, I'm Nishma Dungana Chaudhary signing out. Until next episode, you guys stay happy, you guys stay healthy.